यससँगै आजको हामीले क्लास सुरु गर्दैछौँ। आज लिनियर प्रोग्रामिङ प्रब्लमको एउटा नयाँ अध्याय जसमा हामीले पढ्न बाँकी कुरालाई सम्बोधन गर्ने प्रयास गर्दैछौँ। आजको डेटसम्म हामीले लिनियर प्रोग्रामिङ प्रब्लममा के पढिसक्यो भन्ने कुरो गर्दाखेरि म्याक्सिमाइजेसनको अब्जेक्टिभमा लिनियर प्रोग्रामिङ प्रब्लमको सोल्युसन गर्ने काम हामीले गऱ्यौँ। म्याक्सिमाइजेसनको हिसाब गर्दै गर्दाखेरि स्ल्याक मात्रै भेरिएबल हुँदाखेरि के गरेको थियो भन्ने कुरो पनि चर्चा गऱ्यौँ। त्यस पछाडि मिक्स भेरिएबल्सहरूलाई हामीले चर्चा गऱ्यौँ। मिक्स भेरिएबल भन्नुको अर्थ के भने स्ल्याक सरप्लस डम्मीको बारेमा चर्चा गरिसक्यौँ। ल्याङ्ग्वेज टाइप एलपीपी र त्यस पछाडि मिनिमाइजेसनको अब्जेक्टिभलाई कसरी सल्भ गर्ने भन्ने कुरो बाँकी चाहिँ छ। आजको क्लासमा हामीले मिनिमाइजेसन अब्जेक्टिभ भएको बेलामा लिनियर प्रोग्रामिङ प्रब्लमलाई कसरी सल्युसन गर्छौँ भन्ने कुरो आज हामी सिक्नेवाला छौँ। हुन त म्याक्सिमाइजेसनको बेलामा र मिनिमाइजेसनको बेलामा फरक खासै केही पनि छैन, तर पनि केही विद्यार्थीहरू म्याक्सिमाइजेसनको हिसाब गर्ने क्रममा पनि क्यालकुलेसन गर्ने काममा अड्किनु भएको छ भने त्यो अड्केको प्रक्रियालाई पनि यसको सोल्युसन हेरिसके पछाडि तपाईँहरूलाई सजिलो भएर लागिदिन्छ। किनकि आखिरमा प्रक्रिया त एउटै हो नि त, जुन बेलामा पनि काम त एउटै तरिकाले अगाडि बढ्छ, एउटै हो भन्दै गर्दा तर एउटै त साँच्चै होइन, फरक त केही न केही छ म्याक्सिमाइजेसन र मिनिमाइजेसनमा। फरक जम्मा वास्तवमा भन्ने पनि दुईवटा छ। एउटा फरक चाहिँ तपाईँले हिसाब थाल्नुभन्दा पहिले सुरुमै देखिसक्छ, अनि एउटा अर्को फरक चाहिँ के हुन्छ भन्दा हिसाबको दौरानमा हिसाबमा छिरेपछि बल्ल थाहा हुन्छ। मैले फेरि भनौँ, म्याक्सिमाइजेसन र मिनिमाइजेसनको बिचको फरक जम्मा दुईवटा। एउटा फरक चाहिँ बिफोर स्टार्टिङ आवर सोल्युसन वी क्यान अब्जर्भ एन्ड अनदर डिफरेन्स क्यान बी अब्टेन्ड बाई इन्टरिङ इन्टु द सल्युसन। सोल्युसनमा छिरिसकेपछि बल्ल देखिन्छ। तसर्थ हामीले पहिलो फरक के छ भन्ने कुरो चाहिँ हामी विचार गर्ने प्रयास गरौँ। र स्क्रिनमा क्लास वर्क 3 देख्दै हुनुहुन्छ। यसको अर्थ हामीले क्लास वर्क 1 र क्लास वर्क 2 को अलरेडी हामीले क्लास लिइसकेका छौँ। क्लास वर्क 3 मा यहाँ हेर्नुहोस् अब्जेक्टिभलाई ध्यान दिनुपर्छ, मैले भनेको थिएँ। तसर्थ मेरो माउस घुमेको ठाउँमा हेर्नुहोस् त मिन जेड लेखेको छ र यसमा डिसिजन भेरिएबलको नामहरू x1 x2 नभएर x र y भएको छ। कुनै भेरिएबलहरू a र b को नाममा पनि आउन सक्छन्। x1 x2 त हामीले देखि नै हाल्यौँ, अहिले यहाँ x र y भएको छ। त्यस पछाडि अब्जेक्टिभ हेरिसके पछाडि हामीले के गर्नुपर्छ, सब्जेक्ट टु कन्स्ट्रेन्टलाई ध्यान दिने, अर्थात् हाम्रो सब्जेक्टिभ फङ्सन्सहरूलाई। तीनवटा सब्जेक्टिभ फङ्सन छ, देख्दै हुनुहुन्छ। पहिलो सब्जेक्टिभ फङ्सनमा इज इक्वल टु भन्ने साइन छ, अर्कोमा लेस देन इक्वल्स टु भन्ने साइन छ, र त्यसपछि अर्कोमा ग्रेटर देन इक्वल टु साइन छ। अब अब्जेक्टिभलाई हेरे पछाडि साइनलाई हेरिन्छ, साइनलाई हेरे पछाडि कुन चाहिँ भेरिएबल हाल्ने त भन्ने कुरा हामीले ख्याल गर्छौँ। अब यो भेरिएबल हाल्नको लागि के गर्ने कसो गर्ने भन्ने कुरो त हामीलाई पहिलेदेखिको क्लास लिइसकेकोले याद त होला होइन। इक्वल टु मात्रै भयो भने डम्मी हाल्ने, लेस देन इक्वल्स टु मात्रै भयो भने स्ल्याक हाल्ने, ग्रेटर देन इक्वल टु भएको बेला सरप्लस र डम्मी दुईवटै हाल्ने भन्ने कुरा हामीले त पढिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई याद नै छ। बावजुद याद भए पनि हामीले एउटा कुरो के गरौँ भने मैले भन्ने गरेको छु नि, जसरी जुनसुकै भगवानको व्रत बसे पनि गणेश भगवानलाई पुजेरै मात्रै हामीले अरू काम सुरु गर्छौँ भने जस्तै पूजा आजाको, हामीले त्यही कुरो एउटा यहाँ स्क्रिन आउँदैछ समरी टेबल भनेर, त्यो चाहिँ हाम्रो गणेश भगवानलाई पूजा गरेको थियो। पहिले ध्यान दिनै पर्यो। आइज बाबु आइज, समरी टेबल। यो समरी टेबलबाटै हाम्रो कुनै पनि हिसाबको सुरुवात हुन्छ कि हेर्नुहोस् त। सबभन्दा पहिले लेस देन इक्वल्स टु भयो भने के गर्ने भन्दा स्ल्याक हाल्ने, जुन अघि भर्खर चर्चा गरेको कुरा मैले खुलाएँ। ग्रेटर देन इक्वल टु भयो भने के गर्ने भन्दा सरप्लस र डम्मी हाल्ने, सरप्लसलाई माइनस एस, डम्मीलाई प्लस टी, डम्मी भेरिएबललाई आर्टिफिसियल भेरिएबल पनि भन्छ भन्ने कुरो थाहा होला। अनि इक्वल टुलाई हामीले डम्मी भेरिएबल मात्रै हाल्छौँ। सब्जेक्टिभ कोएफिसिएन्टको त कुरै नगरौँ। अब्जेक्टिभ कोएफिसिएन्ट अब म्याक्स जेड भएको बेलामा के गर्ने अनि मिन जेड भएको बेलामा के गर्ने भन्ने कुरा आउँछ। आजभन्दा अगाडिको जति पनि हिसाबमा हामीले चर्चा गर्दै थियौँ नि, ती सबै हिसाबमा म्याक्सिमाइजेसन अब्जेक्टिभ थियो। तर आज हामीले हेर्नुहोस् त कुन अब्जेक्टिभलाई होल्ड गरेको छौँ त, मिनिमाइजेसनको। तसर्थ यो मिन जेड भएको बेलामा के हुन्छ भन्ने कुरो ख्याल गर्ने त हो नि। यदि हामीसँग स्ल्याक अर्थात् सरप्लस जे छ, स्ल्याक भए पनि सरप्लस भए पनि प्लस एस भए पनि माइनस एस भए पनि अब्जेक्टिभ कोएफिसिएन्ट म्याक्सिमाइज हुँदा पनि मिनिमाइज हुँदा पनि 0 0 हुन्छ। स्ल्याकमा पनि दुईवटै 0, सरप्लसमा पनि दुईवटै 0। किन होला स्ल्याकमा पनि 0, किन होला सरप्लसमा पनि 0 भन्ने कुरो हामीले व्यापक रूपमा चर्चा गरेर आइसकेका छौँ। बावजुद एकचोटि म फेरि भनिदिन्छु, दोहोऱ्याइदिन्छु, ताकि भर्खर जोडिनु भएका विद्यार्थीहरूलाई पनि बुझ्न सजिलो होस्। स्ल्याक भेरिएबल छ भने 0 किन भन्दा अब्जेक्टिभमा भन्दा स्ल्याक भनेको अनयुज्ड एमाउन्ट अफ अभाइलेबल रिसोर्स हो। अनयुज भन्नुको अर्थ हामीले भएर पनि युज गरेको हुँदैनौँ। भएर पनि युज नगरेकोले त्यसले उद्देश्य प्राप्तिमा योगदान गर्दैन। उद्देश्य प्राप्तिमा योगदान गर्दैन। मैले फेरि भने उद्देश्य प्राप्तिमा, उद्देश्य भन्ने बित्तिकै अब्जेक्टिभको कुरा हो भनेपछि स्ल्याक भेरिएबल भनेको अनयुज्ड एमाउन्टलाई रिप्रेजेन्ट गर्ने भेरिएबल हो।
जसले उद्देश्य प्राप्तिमा अब्जेक्टिभ रिलेटेड भ्यालुहरूलाई यसले कन्ट्रिब्युसन नगर्ने भएकोले म्याक्स जेड भए पनि मिन जेड भए पनि 0। सरप्लसको किन 0 भन्ने कुरो पनि बुझौँ। क्लासमा त व्यापक रूपमा चर्चा गरिसकेका हो, फेरि दोहोऱ्याइदिँदैछु। सरप्लसलाई हामीले अर्को शब्दबाट भन्छौँ अनयुज्ड एमाउन्ट अफ निडेड क्यापासिटी। हामीलाई आवश्यकता कति थियो र कति एमाउन्ट पुगेन। सरप्लस भनेको सर्टेज एमाउन्ट अफ निडेड क्यापासिटी। सरप्लस भनेको सर्टेज हो। सर्टेज भन्नुपर्दा हामीलाई भएको अभाव, अर्थात् हामीसँग त्यो कुरो नभएको, जुन कुरो हामीसँग छँदै छैन, त्यो छँदै नभएको कुरोले पनि योगदान गर्छ त अब्जेक्टिभमा। तसर्थ अब्जेक्टिभ देखाउने ठाउँमा योगदान नगर्ने भएकोले 0। र डम्मीको कुरो गर्दा प्लस डी जुन डम्मी आइरहेछ, हामीले के गर्यो त माइनस एम र प्लस एम गर्यो। डम्मीको भनेको के हो त भन्दा डम्मी भनेको एउटा आर्टिफिसियल भेरिएबल हो जुन चाहिँ युनिटलेस हुन्छ, जसको युनिट हामीले डिफाइन गर्न मिल्दैन, इन्टरप्रिटेसन गर्न मिल्दैन। तसर्थ डम्मी भेरिएबललाई हामीले सिम्प्लेक्स टेबल बनाउने क्रममा इन्ट्रोड्युस गरिसके पछाडि फाइनल सिम्प्लेक्स टेबलसम्म त्यो नपुगोस् भन्ने कुरा हाम्रो ध्यान भइराख्नुपर्छ। त्यसैले एकचोटि इन्ट्रोड्युसन गरिसके पछाडि फाइनल टेबलसम्म नपुग्न दिनको लागि डम्मी भेरिएबलको अब्जेक्टिभ फङ्सनमा कोफिसिएन्ट नै त्यति चार्ज गरिदिन्छौँ जसले गर्दा त्यो आफै छुट्टिएर जाओस्। अब चार्ज कति गर्ने भन्ने कुरो यो डिपेन्ड गर्छ अब्जेक्टिभमा। यदि तपाईँको अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने हामीले जहिले पनि म्याक्सिमम भ्यालु सर्च गर्न खोज्छौँ। अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने हामीले म्याक्सिमम भ्यालु सर्च गर्छौँ, अनि म्याक्सिमम भ्यालु सर्च गर्दै जाने क्रममा यदि हामीसँग भ्यालु मिनिमम अर्थात् माइनसमा छ भने त्यो अटोमेटिकली छुटेर फाइनल सिम्प्लेक्स टेबलबाट बाहिरिदिन्छ। त्यसै गरी यदि हाम्रो अब्जेक्टिभ मिनिमाइजेसन छ भने हाम्रो अब्जेक्टिभ मिनिमाइजेसन भइरहँदा वी निड टु पिक ओन्ली मिनिमम भ्यालुज नि त। मिनिमम भ्यालुज मात्रै पिक गर्नु हाम्रो लागि आवश्यकता भइदिन्छ। अब मिनिमम भ्यालु पिक गर्दै जाने क्रममा यदि हाम्रो आँखा अगाडि म्याक्सिमममा कुनै भ्यालु देखिन्छ अर्थात् प्लसमा कुनै भ्यालु देखिन्छ भने त्यसले त हामीले छोड्न पुग्छौँ नि त। तसर्थ उद्देश्यभन्दा विपरीतार्थ, उद्देश्यभन्दा कन्ट्राडिक्टनरी भ्यालुलाई हामीले डम्मीको कोफिसिएन्ट चार्ज गरिदिन्छौँ अब्जेक्टिभ देखाउने ठाउँमा, जसले गर्दा फाइनल टेबलसम्म त्यसको यात्रा नपुगोस् भन्न खोजेको। किनकि हामीले पढिसकेका छौँ डम्मी टेबल फाइनल सिम्प्लेक्स टेबलसम्म पुग्न गयो भने त्यसलाई इनफिजिबल सोल्युसन भनिन्छ भन्ने कुरा त पछिल्लो क्लासमा पनि चर्चा गरेको हो। तसर्थ फिजिबल सोल्युसन प्राप्त गर्नको लागि डम्मी भेरिएबलको कोफिसिएन्ट म्याक्सिमाइज छ भने माइनस एम, मिनिमाइज छ भने प्लस एम गर्नुपर्छ भनेर बुझ्ने हो। र यो एमको भ्यालु कति एज्युम गर्ने भन्दा कि 10 अरे कि 100 अरे कि 1000 अरे मान्ने, केलाई हेरेर भन्दा अब्जेक्टिभ कोफिसिएन्टलाई हेरेर। मैले फेरि भनिदिइहालेँ, तपाईँहरूलाई मैले माइक म्युट गर्नुहोस् भनेर मैले बारम्बार भन्नु नपरोस्, सबैले आफ्नो माइक लगाइदिनुहोस् ल। अब्जेक्टिभ कोफिसिएन्टलाई हामीले ख्याल गर्छौँ त यो कुरालाई हेर्दै हामीले काम गर्ने भयौँ। अब हामीले के गरौँ भने प्रश्नतिर यसो नजर पुर्याउँ। सब्जेक्टिभ फङ्सनलाई हेर्ने है त। हेर्नुहोस् त के छ हामीसँग हाम्रो 5x + 10y = 150 छ। यदि हामीसँग प्रश्नले दिएको भेरिएबलमा इक्वल टु साइन छ भने के गर्ने भन्ने कुरो गर्दा स्क्रिनमा हेर्न सक्छौँ। यदि इक्वल टु छ भने हामीले के हाल्छौँ भन्दा डम्मी हाल्छौँ। त्यसको अर्थ यो इक्वल टु भएको बेलामा हामीले यहाँ के हाल्ने भयो त डम्मी हाल्ने भयौँ। यसलाई हामीले प्लस डी भन्छौँ। डी को पुच्छरमा 1 किन लेखेको भन्दा पहिलोपल्ट हो नि त। पहिलोपल्ट भयो भने 1 हाल्ने, दोस्रोपल्ट भयो भने 2 हाल्ने, यति त कुरो हो। फेरि अब अर्को साइनलाई हेर्नुहोस्, लेस देन इक्वल्स टु। लेस देन इक्वल्स टु छ भने लेस देन इक्वल्स टु भएको बेला स्ल्याक भन्ने तपाईँहरूलाई यादै होला, तैपनि हामीले फेरि लेखिदिन्छु। लेस देन इक्वल्स टु भएको बेला के हाल्ने रे स्ल्याक भेरिएबल भनेको प्लस एस। त्यसमा मैले यो लेस देन इक्वल्स टुको सामनेमा यतापट्टि के लेख्छु प्लस एस लेख्छु। यो पनि स्ल्याक भन्ने प्रजाति पहिलोपल्ट आएकोले यसको पनि पुच्छरमा 1 लेख्यो। अब अर्को साइन के छ भन्दा ग्रेटर देन इक्वल टु। ग्रेटर देन इक्वल टु भएको बेलामा हामीले दुईवटा भेरिएबल हाल्छौँ, एउटा सरप्लस अर्को डम्मी। सरप्लस र डम्मी दुईटै हाल्ने भएकोले एकचोटि माइनस एस लेख्ने भयो, अर्कोचोटि प्लस डी लेख्ने भयो। माइनस एस र प्लस डी गर्दा यससँग एउटा 1 आइसकेको छ, डीसँग पनि एउटा 1 आइसकेको छ भने यससँग आउने अर्कोलाई s2 भनेर लेख्नु पर्ने भयो, डीसँग आउने अर्को नामलाई d2 भनेर लेख्नु पर्ने भयो। फरक यति मात्रै के भने सरप्लसको कोफिसिएन्ट माइनस हुन्छ नि त। तसर्थ हामीले के गर्छौँ त -s2 + d2 गर्छौँ। एकचोटि फेरि मैले दोहोऱ्याइदिएँ ताकि यो कुरो तपाईँहरूलाई याद रहोस् अन्तिमसम्म। इक्वल टु भयो भने के हाल्ने रे डम्मी हाल्ने, त्यसैले प्लस d1 गऱ्यौँ, पहिलोपल्ट डम्मी आएकोले प्लस d1। लेस देन इक्वल्स टु भयो भने स्ल्याक हाल्ने, त्यसैले यसको सामनेमा प्लस s1। ग्रेटर देन इक्वल टु भएको बेलामा सरप्लस र डम्मी दुईटै भएकोले सरप्लस भनेको -s र डम्मी भनेको प्लस डी।
अब पहिलोपल्ट आउँदा 1, दोस्रोपल्ट आउँदा 2, यो क्रमलाई हामीले कुरायौँ। अब डी भनेर देखिएको छ, डी भन्ने जाति भनेको डम्मी भयो, प्लस एस देखिएको छ, यो स्ल्याक भयो, माइनस एस देखिएको छ, सरप्लस भयो। अब यही इन्ट्रोड्युसिङ भेरिएबल्सहरुको प्रजाति के हाल्यौं भनेर हाम्रो हिसाब सुरु हुन्छ र त्यही हिसाब सुरु गर्नुभन्दा पहिले एउटा सानो ल्याङ्ग्वेज लेख्छौं। ल्याङ्ग्वेजमा हामीले के गर्छौं भन्दा सोल्युसनमा बाइ इन्ट्रोड्युसिङ स्ल्याक सरप्लस एन्ड डम्मी भेरिएबल इन द गिवन प्रब्लम वी गेट। स्ल्याक भनेको किन प्लस एस हालेकोले स्ल्याक लेख्नु पर्यो, सरप्लस किन जनाइयो किनकि माइनस एस पनि छ, सरप्लस जनाइयो, डम्मी भनेको त डम्मी भइहाल्यो। कतिपय बेलामा डम्मीलाई आर्टिफिसियल भेरिएबल लेखेर a1 a2 भन्ने चलन पनि छ, त्यो पनि ठिकै हुन्छ है त। अब हामीले डम्मी भन्दा नै ठिक हुन्छ, सबैतिर डम्मी नामै पपुलर छ। तसर्थ ल्याङ्ग्वेज के लेख्यो अरे बाइ इन्ट्रोड्युसिङ स्ल्याक सरप्लस एन्ड डम्मी भेरिएबल इन द गिवन प्रब्लम वी गेट भनेर लेखियो है त। अब यति भइसके पछाडि हामीले गर्छौं के त भन्दा नि यो प्रब्लम्सहरु नयाँ तरिकाले डिफाइन हुन्छ। नयाँ तरिकाले डिफाइन गर्दै जाने क्रममा सबभन्दा पहिले पालो आउँछ मिन जेड को। त्यसैले मैले यहाँ के लेख्छु मिन जेड। मिन जेडमा 2x + 8y अलरेडी हामीसँग छदैछ, ख्याल गर्नुस् त 2x + 8y ले जस्ताको त्यस्तै लेख्यो। अब गर्ने के भन्दा नि x र y त हाम्रो लागि डिसिजन भेरिएबल हुन्। डिसिजन भेरिएबल सँगसँगै हामीले यहाँ के राख्छौं त भन्दा इन्ट्रोड्युसिङ भेरिएबल राख्छौं। इन्ट्रोड्युसिङ भेरिएबल राख्दा हामीले जे पाए त्यही तरिकाले नराखौं, यहाँ भएको क्रमलाई नछुटाउने। यो क्रम छुटाउँदाखेरि तपाईको हिसाब बिग्रिन्छ भन्ने कुरा ख्याल गर्नुस्। र यही मिस्टेक हाम्रो प्यारो भाइ बसन्तले गरेका थिए। आफ्नो कपी फोटो खिचेर पठाउनुको सट्टा भिडियो पठाउँदै गर्दा उनले मिस्टेक गरेको मैले थाहा पाइहालेँ अनि मैले उनलाई पनि भिडियोमा एउटा रिप्लाई गरेर पठाइदिएको थिएँ। आशा गर्छु उनले बुझिसके। अहिले मैले बुझी अथवा बुझिन बोलिराख्नु परेन बसन्त भाइले। अब हेर्नुस् त 2x + 8y हाम्रो लागि डिसिजन भेरिएबल भयो। अब डिसिजन भेरिएबल पछि पहिलो इन्ट्रोड्युसिङ भेरिएबल के हो त d1। त्यसैले हामीले यहाँ d1 लेख्छौं। तर 2x सँग कोएफिसिएन्ट 2 छ, y सँग कोएफिसिएन्ट 8 छ भने d को कोएफिसिएन्ट के राख्ने भन्ने कुरा गर्दा नि आज भन्दा अगाडिका हिसाबलाई प्लान गर्दै गर्दा क्लास अफ 2 सम्मको हिसाबलाई चर्चा गर्दै गर्दा हामीले -m गरेका थियौं। किनभने हामीले त जानेको थियौं म्याक्सिमाइज हुँदा -m गर्नु भनेको छ। तर ख्याल गर्नुस् त अहिले त यो प्रश्न मिनिमाइज हो नि त। मिनिमाइजेसन हुँदाखेरि के गर्ने त -m नगरिकन के गर्नु पर्दो रहेछ +m। यो टेबल हेर्नु पर्छ क्या तपाईहरुले। तसर्थ यो टेबललाई नहेरिकन काल्पनिक रूपमा सिधै यतिकै बनाउन खोज्छौ र त गाह्रो हुन्छ। मैले भनेको छु त अगाडिका दिनमा 4 वटा 5 वटा 10 वटा हिसाब गर्दा यो टेबललाई आँखै अगाडि राख्ने अनि बल्ल हिसाब गर्न थाल्ने समस्या हुँदैन। यति कुरो त ख्याल गरौ न मेरा प्यारा विद्यार्थी हो। अब यति भइसके पछाडि नि हामीले के गर्छौं त भन्दा यो डम्मी भएकोले हामीले के गर्छौं -md1 नगरेर अहिलेलाई +md1 गर्छौं किनकि मिनसँग +m हुन्छ। अनि पालो आउँछ के त यसको। यस भएपछि यसको अनुहार देख्ने बित्तिकै 0 पड्काइदेऊ भनेर मैले शब्दै प्रयोग गरेको छु भने यस भयो भने +0 s1 भएर आउँछ। फेरि अर्कोलाई के गर्ने भयो +0 s2 लेख्ने भयो। सर -0 s2 लेख्ने होला नि भन्ने कुरो तपाईहरुलाई मैले भनिसकेको छु। 0 भएपछि 0 को अगाडिपट्टि कहिले पनि माइनस साइन आउँदैन। तसर्थ -s2 भए पनि यससँग 0 कोएफिसिएन्ट आउँछ। तसर्थ +0 s2 लेखिन्छ। अनि फेरि अर्को डम्मी भएको बेलामा हामीले कि -m कि +m भन्दै गर्दा अहिले उद्देश्य मिनिमाइज भएकोले +md2 भएर आउँछ। त मैले बोल्ने काम त गरेँ। अब यो बोलेको अनुसारले यहाँ मैले लेख्ने काम गर्छु। अब एकचोटि सँगसँगै हेरौँ त। सबभन्दा पहिले के आयो त डम्मीको लागि आयो +md1। त्यसपछि अर्को के आयो थियो s1 को लागि +0 s1। त्यसपछि अर्को के आयो थियो -s2। त्यसै -0 s2 भन्न मन लाग्छ होला तर -0 s2 लेख्न पाउँदैन। 0 सँग जहिले पनि प्लस हुने भएकोले s2 माइनस भए पनि कोएफिसिएन्ट 0 भएकोले यसलाई प्लस भनेर देखाउनु परेको। सर मैले भावनामा बगेर मैले -0 s2 लेखे भने हिसाब बिग्रिन्छ कि बिग्रिदैन भन्दा एन्सर बिग्रिदैन। किनभने यो 0 भन्नुपर्दा सबै 0 भयो। 0 लाई यिनीहरुको भ्यालुमा जोड्दा अथवा यी भ्यालु गरेर 0 घटाउँदा हामीले आन्सरमा कहीं पनि फरक पाउँदैनौं। एन्सर मिस्टेक चाहिँ हुँदैन। तर पनि -0 s2 भनेर देखाउनु भएको छ भने यो विद्यार्थी त स्वाट मात्रै होइन बजेर स्वाट पो रहेछ। 0 लाई पनि नेगेटिभ लेख्दो रहेछ। कस्तो सरसँग पढेको विद्यार्थी हो भनेर कपी चेक गर्ने मान्छेले आकलन गर्न पर्छ। यस्ता गल्ती गर्दै नगरौं। 0 भन्ने बित्तिकै त्यसको साइन प्लस लेख्नु है त। यति कुरोलाई तपाईहरुले एका राख्नुपर्छ। फेरि s2 सँग कुरा सकेपछि पालो d2 को। d2 भनेको त डम्मी। डम्मीको लागि कि त -m कि त +m।
अहिले हामीले मिनिमाइजेसन अब्जेक्टिभ गरेकोले हामीले प्लस एम गर्यौँ। त्यसोभए हामीले यसरी सर्लक्कै पारेर अब्जेक्टिभ कोएफिसिएन्ट यो रूपबाट यो रूपमा लिएर आयौँ। अब पालो के पो भन्दा सब्जेक्टिभ फङ्सनको अब्जेक्टिभलाई त प्राप्त गर्यौँ नि। अब सब्जेक्टिभको लागि हामीले के लेख्छौँ, सब्जेक्टिभ कन्स्टेन्ट भनेर हामीले जे छ त्यही कुरो जस्ताको त्यस्तै सारेको इक्वल टु छ, तर हामीले डम्मी राख्यौँ प्लस b1 आयो। यो लेस देन इक्वल टुलाई इक्वलाइज गर्नको लागि हामीले के राखेको छौँ, s1, त्यसैले x प्लस s1 आयो इक्वल टु गरेर 20 भयो। अब यो ग्रेटर देन इक्वल टुलाई इक्वलाइज गर्न हामीले के हाल्नेवाला छौँ, s2 र d2 y यहाँ एउटा भएको y माइनस s2 प्लस g2 इज इक्वल टु गरेर कति आयो 14। यति गरिसके पछाडि हामीले इक्वलाइज फङ्सनमा प्राप्त गर्यौँ यी इनइक्वेसन्सहरूलाई, इनइक्वालिटिजहरूलाई यसरी हामीले इक्वालिटिजमा कन्भर्ट गर्यौँ। अब पालो के पो भन्दा जसरी हाम्रो x, y ग्रेटर देन इक्वल टु 0 भनेर नन नेगेटिभिटी फङ्सन देखाएको थियो, अब पनि हाम्रो फेरि नन नेगेटिभिटी फङ्सन देखाउने पालो आयो। तर यो नन नेगेटिभिटी फङ्सन देखाउँदै गर्दा हामीसँग भएको डिसिजन भेरिएबलहरू लगायत यी इन्ट्रोड्युसिङ भेरिएबल्सहरू सबै कि 0 आउँछन् कि 0 भन्दा बढी आउँछन् भनेर हामीले देखाउने काम गर्दछौँ। अब यति गरिसके पछाडि हाम्रो नन नेगेटिभिटी फङ्सनमा त सबै कुरा आयो। मैले सबैलाई म्युट कताबाट गरिदिउँ भन्ने कुरो सोचिरहेको छु कि मलाई यो ठ्याक्कै यहाँ म्युट अल भन्ने अप्सन आउँथ्यो तर भेट्दिनँ म। विद्यार्थीहरूले मान्नुहुन्न, कसको कताबाट ख्यास्सा आवाज आइरहेछ। अब त्यो त अनुशासनभन्दा बाहिर बसेको छौँ। सबैले आफ्नो माइक लिएर हेरिदिनुहोस् त, कहीँ अनम्युट भयो भएर छुट्याएको छ कि अनजानमा पनि छुट्छ। अञ्जना श्रेष्ठजीको छ सर, अञ्जना श्रेष्ठजीको अनम्युट भएको रहेछ। अञ्जना श्रेष्ठ बहिनी तपाईँले म्युट गरिदिनुहोस्। बसन्तले यो कुरो थाहा पाइहाल्नुभयो। म त स्क्रिनमा ध्यान दिइरहेको छु नि त, कताबाट के आवाज आइरहेछ थाहा पाउँदिनँ। कृपया मैले अनम्युट गर्नुहोस् भन्दा मात्रै अनम्युट गरिदिनुहोस् न है त। त्यति कुरो ख्याल गर्नुहोस् त। सबैले आफ्नो स्क्रिनमा हेरिदिनुहोस् त, कहीँ म्युटफुल हुन छुटेको छ कि अनायासमा डिस्टर्ब भइरहेछ कि डिस्ट्र्याक्सन गरेको तपाईँहरूको त्यो आवाज खस्सा खुसा आउँदाखेरि मेरो कन्सन्ट्रेसन उतापट्टि गयो, लयमा अलिकति म बिगार्न पुगेँ। ल ठिक छ, अब यति कुरो ख्याल गरिदिनुहोस्। ल x y अनि त्यसपछि d1, पहिलोचोटि d1 आएकोले पहिला सुरुमा मैले d1 नै लेख्ने। त्यसपछि हेर्नुहोस् यहाँ के आयो, s1 आयो। त्यसपछि मैले फेरि खस्सा खुसा आयो। छ्या कस्तो विद्यार्थी हो तिमीहरू। अनम्युटै छ सर अहिले पनि उहाँको। अञ्जना म्युटै छ गरेको। यो कुरो त अलिकति ख्याल गर न नानु हो। मैले गाली गर्नुपर्ने हो र तिमीहरूलाई। डिग्री पढ्ने विद्यार्थी पो हो त तिमीहरू। ल हेर त। ल ठिक छ, अब ख्याल गरौँ। बिचरा अञ्जनाले छुट्या होला। ल x y आयो अनि यहाँ पहिलो आयो d1, त्यसैले यहाँ d1 लेख्यौँ। अर्को के छ हामीसँग s1, त्यसपछि यहाँ s1 लेख्यौँ। अर्को के छ यहाँ s2, त्यसपछि यहाँ s2। फेरि भावना बगेर यहाँ माइनस लेख्ने होइन नि फेरि, कुरो बुझ्नुहोस् है। किनकि s2 को कोएफिसिएन्ट पो -1 हो। यहाँ त हामीले भेरिएबलको नाम मात्रै लेखेको नि त। अनि अर्को के त d2। अनि यो क्रमलाई छुटाउनु भएन। क्रम बिगार्ने बित्तिकै हाम्रो हिसाब बिग्रिन थालिहाल्छ कि। त्यही मिस्टेक गरेको थियो हाम्रो भाइले, मैले बढी नाम। अब यसलाई लिएर सुन्नुहोस् है, मेरो जहाँ माउस घुमिरहेछ नि हो, यो प्रश्नको आधारलाई लिएर सिम्प्लेक्स टेबल बनाउने वाला छौँ। तसर्थ यहाँ मैले जे मेरो माउस घुमिरहेछ यो प्रश्नलाई सर्लक्कै कपी गरेर मैले अर्को स्क्रिनमा लगेर अर्को पेजमा लगेर यसलाई मैले देखाउने वाला छु। ल यहाँ मैले देखाइसकेँ, देखिहाल्नुभयो होइन। यो राइट साइडमा मैले अलिकति थोरै मधुर अक्षरले एउटा घेराभित्र मैले क्वेसन राखिदिएको छु, इक्वलाइज फङ्सन प्राप्त गरिसकेको अवस्थाको। अब यो इक्वलाइज फङ्सन प्राप्त गरिसकेपछि हाम्रो क्रम बिग्रिन हुँदैन। पहिला d1 राखेको थियौँ, प्लस s1 राखेको थियौँ, त्यसपछि -s2 प्लस d2 राखेको थियौँ। हेरिहाल्नुहोस् यहाँ पनि पुरानोमा जाँदा यो क्रमलाई सम्झिराख्नु पर्छ भनेर यहाँ मैले माथि के लेखेको, लेट्स रिमेम्बर द अकरेन्स अफ इन्ट्रोड्युसिङ भेरिएबल। पहिला अकरेन्स d1 को, त्यसपछि यसलाई हेरेर त्यसपछिको सेकेन्ड अकरेन्स s1 को, थर्ड अकरेन्स s2 र d2 को। त यो अकरेन्सलाई बिर्सिनु भएन क्या। यो अकरेन्स बिर्सिने बित्तिकै तपाईँले आफ्नै मनले पहिला s1 राखिदिन्छु भन्नु त पाइएन नि त। यदि यो फङ्सन पहिला थियो भने पहिला s1 राख्न पाइन्थ्यो। त यो अकरेन्स झुक्किएर पनि नबिगारिदिनु होला भन्न खोजेको। अब यो इन्करिङ भएको अकरेन्सलाई मात्रै हामीले हेर्नको लागि यो देखाएको हो, नभए त हामीले यसलाई मात्रै हेर्दै सिम्प्लेक्स टेबल बनाउँथ्यौँ। अब हाम्रो पालो सिम्प्लेक्स टेबलको। सिम्प्लेक्स टेबल बनाउनको लागि हामीले उही त हो नि एउटा सानो ल्याङ्ग्वेज बाई इन्ट्रोड्युसिङ। अब यो कुरो मैले यहाँ पनि लेखेको छु, अस्ति भनेको कुरालाई फेरि यहाँ लेखेको छु। पहिलो सिम्प्लेक्स टेबलमा इन्ट्रोड्युसिङ भेरिएबल्सहरूलाई एरेन्जमेन्ट गर्दा सरप्लस भेरिएबल्सलाई इन्ट्रोड्युसिङ भेरिएबलहरूको बिचमा राख्नु हुँदैन। जस्तै हेर्नुहोस् न, डम्मी भनेको त d1 भनेको त डम्मी भेरिएबल हो, प्लस s1 भनेको त स्ल्याक हो, माइनस s भनेको त सरप्लस हो, अनि d भनेको के हो त d2। हेर्नुहोस् त d1 s1 र d2 यिनीहरू इन्ट्रोड्युसिङ भेरिएबलको बिचमा सरप्लस भेरिएबल आयो कि आएन हो। अब यही क्रममा राख्छौ भने सरप्लस भेरिएबल बिचमा पर्न जान्छ,
जसले गर्दा आइडेन्टिटी म्याट्रिक्स भन्दैन। त यो कुरो तपाईहरुले हेका राख्नु पर्यो नि। अघिल्लो क्लासमा पनि मैले चर्चा गरिदिएको थिएँ। त यो अरेन्जमेन्टको कुरा अहिले भर्खर सिम्प्लेक्स टेबल बनाउने बेलामा फेरि भनिदिन्छु। एउटै खालको कुरालाई दुईचोटि भन्न पाउँदा तपाईहरुले दुईचोटि सुन्ने मौका पाउनुभयो अनि बुझ्ने विद्यार्थीहरूले अब पनि बुझिहाल्छन्। किनकि अस्ति भन्दै गर्दा अलिकति ख्याल कम गरेको पनि हुन सक्छ होला। त्यहाँमाथिबाट तपाईहरुलाई जे कुरो भन्दिया छ यी सबै कुराहरू फेरि हाम्रो युट्युबमा पनि भेटिहाल्छ। युट्युबमै गएर दोहोऱ्याएर एकचोटि हेर्दिने बित्तिकै जस्ता सुकै विद्यार्थीले पनि यसो पछाडि फर्केर गएर हेर्दिने, फेरि दोहोऱ्याएर सुन्ने, त्योहोऱ्याएर सिन्ने काम गरिदिनु होला। तपाईहरुलाई सजिलो भइहाल्छ बुझ्नलाई। अब यसैलाई आधार बनाएर सिम्प्लेक्स टेबल बनाउँदै छौं भनेर एउटा ल्याङ्ग्वेज लेख्ने। नाउ कन्स्ट्रक्टिङ सिम्प्लेक्स टेबल टु गेट अप्टिमल सोल्युसन। अप्टिमल सोल्युसन प्राप्त गर्नको लागि सिम्प्लेक्स टेबल बनाउँदै छौं भनेर यस्तो सानो ल्याङ्ग्वेज लेखेको बानी राम्रो। त्यसैले हामीले सिम्प्लेक्स टेबलको लागि पहिलो प्रयास गर्दै छौं जसलाई सिम्प्लेक्स टेबल 1 भनिन्छ। सिम्प्लेक्स टेबल 1 बनाउँदै जाने क्रममा इन्ट्रोड्युसिङ भेरिएबल्सहरुसँग डी आउने बित्तिकै डम्मीको कोएफिसिएन्ट त हामीलाई कि त -m कि त +m आउँछ। त्यसो भए त्यो m को भ्यालु कति लिने भन्ने कुरो त बिर्सिनु भएन नि त। m को भ्यालु कति लिने भन्ने कुरो केलाई हेरेर थाहा पाइन्छ भन्ने कुरो गर्दा अघि नै पनि भनेको थिएँ मैले अब्जेक्टिभ कोएफिसिएन्ट। यसको अर्थ यो म्याक्स जेड मिन जेडमा भएको अब्जेक्टिभ। अब 8 र 2 मात्रै त हुने हामीसँग भएका डिस्टेन्स भेरिएबलको कोएफिसिएन्ट। एउटा 2 छ अर्को 8 छ। अब 2 लाई र 8 लाई त 10 ले जित्ने भयो त। त्यसो भए m को भ्यालु 10 राख्दियौ। यदि हामीसँग 8 को ठाउँमा 18 भइदिएको थियो भने हामीले m को भ्यालु 100 राख्थ्यौं नि त। यदि हामीसँग यो 8 को ठाउँमा 118 भइदिएको थियो भने m को भ्यालु 1000 राख्थ्यौं नि त। भनेपछि अब्जेक्टिभ कोएफिसिएन्टलाई हेरेर त्यो भन्दा जित्ने गरी कि 10 कि 100 कि 1000 राख्ने बानी राम्रो, अथवा त्यो भन्दा बढी 00 थप्दै जाऊ है त। यति कुरो गर्दा अहिलेलाई m को भ्यालु 10 मान्न पाइयो। यतिले काम गर्दो रहेछ। अब गर्ने के त भन्दा उही त हो नि, कपीमा एउटा 1/4 भाग बराबरले खाली ठाउँ छोड्ने। त्यसको जस्ट राइटतिर सबभन्दा पहिले के लेख्ने रे सीजे हैन त। सीजे को ठ्याक्कै मुनि बीजे, बीजे को लेफ्टमा एक्सबी, एक्सबी को लेफ्टमा सीबी। त्यसपछि पालो के को त भन्दा राइट साइडमा भएको डिस्टेन्स भेरिएबल, पहिलो डिस्टेन्स भेरिएबल x अनि दोस्रो भेरिएबल y। अनि त्यसपछि इन्टरिङ भेरिएबल्सहरु अर्थात इन्ट्रोड्युसिङ भेरिएबल्सहरु हो। यो इन्ट्रोड्युसिङ गर्ने भेरिएबलमा राख्ने क्रममा यहाँनिर चाहिँ भाइले कुरो बिगारेर दिए। को भाइले भन्दा बसन्त तिमल सेना भाइले। अब ख्याल गर है बाबु सबैले, बहिनीहरुले पनि ख्याल गर्ने। भाइ मात्रै भन्नुभयो कस्तो आफ्नो तिमल सेना भएर हो कि क्या हो, सारे पो उसको नाम लिनुभयो भन्ने फेरि आरोप लाग्न सक्छ। अवान्छनीय आरोप। हेर त हाम्रो पहिलो काम के छ त्यहाँ, पहिला D1 देखेकोले नि। अब तिमीले यहाँ जबरजस्ती S1 देख्न पाइएन नि, पाइएन क्या। त्यसै पहिला सुरुमा के देख्यौ, D1 देख्यौ, त्यसले पहिला D1 लेख्नु। अब फेरि अर्को लाइनमा सुरुमा के देख्यौ, अब के देख्यौ, S1 देख्यौ। त्यसै मैले यहाँ के लेख्नु पर्यो, S1 लेख्नु पर्यो। अब त्यसपछि हामीले के गर्छौं, S2 र D2, S2 र D2 मध्ये मैले यहाँ S2 लेख्न पाउँछु कि पाउँदिन भन्ने कुरा गर्दा यहाँ मैले S2 नलेख्ने। किन नलेख्ने भन्ने कुरो गर्दा यदि मैले S2 लाई यहाँ लेखिदिने बित्तिकै S2 त माइनसमा छ भने यहाँ तलपट्टि गएर -1 कोएफिसिएन्ट बस्न जान्छ। अनि त्यो -1 भन्ने कोएफिसिएन्टले गर्दा आइडेन्टिटी म्याट्रिक्स बन्न दिदैन। तसर्थ त मैले त्यही लेखेको छु नि, पहिलो सिम्प्लेक्स टेबलमा इन्ट्रोड्युसिङ भेरिएबल्सहरुलाई अरेन्ज गर्दा सरप्लस भेरिएबललाई हेर्नुस् त के लेखेको छ, इन्ट्रोड्युसिङ भेरिएबल्सहरुको बिचमा राख्नु भएन। x र y त डिस्टेन्स भेरिएबल भइ नै हाले। D1 S1 S2 D2 मा बिचमा चाहिँ S2 नपरोस् क्या, कुरा त्यो। त्यसैले पहिला के लेख्दिने, पहिला D2 लेख्दिने। अनि D2 लेखेपछि लास्टमा के गर्दिने, S2 लेख्दिने। होइन यो S2 लाई मैले यहाँ बिच सबभन्दा सुरुमा राखेर ल्याउनु पाउँथ्यो भन्न पनि पाइयो। तर जे होस् इन्ट्रोड्युसिङ भेरिएबल्सहरुको बिचमा चाहिँ यो सरप्लस भेरिएबल नपरोस् भन्ने कुरो तपाईलाई अघिल्लो क्लासमा पनि चर्चा गरे। अहिले त्यसले फेरि देखाइदिहाले। त यसरी हामीले CJ BJ XB CB गर्दै अनि त्यसको राइट साइडतिर डिस्टेन्स भेरिएबल अनि त्यो भन्दा राइटतिर हाम्रो इन्ट्रोड्युसिङ भेरिएबल लेख्नु। अब पालो के को त भन्दा ZJ को। ZJ लेख्दाखेरि CB र XB को तलपट्टि बिचमा लेख्ने। कति लाइन छाडेर भन्दा गन्ने के यहाँनिर सब्जेक्टिभ फंक्सन्सहरु, फंक्सन नम्बर 1, फंक्सन नम्बर 2 र फंक्सन नम्बर 3। तीनवटा सब्जेक्टिभ फंक्सन भएकोले 1 लाइन 2 लाइन 3 लाइन छाडेर हामीले के गर्छौं, ZJ लेख्छौं। ZJ को ठ्याक्कै तलपट्टि के लेख्छौं भन्दा ZJ - CJ लेख्छौं। अब हामीले टेबल बनाउनको लागि भर्टिकल लाइन र होरिजोन्टल लाइन तान्ने हो। तर जहिले पनि सुरुमा के तान्ने, पहिला होरिजोन्टल लाइन। होरिजोन्टल लाइन तान्दाखेरि पहिला CB को माथिबाट CB को तलबाट हामीलाई थाहा छ CB को माथिबाट एउटा लाइन तान्ने, S2 लाई कभर गर्ने गरी CB को तलबाट एउटा लाइन तान्ने, त्यसपछि CJ को माथिबाट एउटा लाइन तान्ने हैन, ZJ को माथिबाट एउटा लाइन तान्ने, ZJ को तलबाट एउटा लाइन तान्ने, यो CB र S2 लाई कभर गर्ने गरी हैन, अनि ZJ - CJ को पनि तल एउटा लाइन तान्ने।
यसरी तेर्सो लाइन काट्ने काम सक्यो भनेपछि होरिजोन्टल लाइन तान्ने अनि बल्ल भर्टिकल लाइन तान्दा हिसाब छिटो बन्छ र टेबल पनि मिठो बन्छ। अब सबैभन्दा पहिले गर्ने के त भन्दा यसलाई एउटा बोर्डरले बोर्डरिङ गरिदिनु। बोर्डरले बोर्डरिङ गर्दाखेरि टक्रक्क सिबी देखि लिएर जेजीसम्म ल्याइयो। अब सिबी र एक्सबीलाई चिरेर टक्रक्कै एउटा कोलमले यसलाई तानिदिने। जेडजेको टाउकोमा आएर टक्रक्कै रोकिन्छ, यसरी रोकियो। त्यसपछि सबैलाई एउटा एउटा कोलम भनेर देखाइदिने, ड्यान ट्यान गर्दै एउटा एउटा कोलम सबैमा यसरी देखाउने, जसले गर्दा हामीलाई एकदम आकर्षक टेबल बन्न पुग्दछ। पहिल्यैचोटिमा यति मिठो टेबल बनिदिन्छ कि सोचे भन्दा बढी राम्रो। अब तपाईँहरूको त हिसाबै धेरैपल्ट बनाइसक्नु भएको छ, टेबल बनाउने तरिका आइसकेको छ। अब सिजेको ज्याकलाई सिबीमा अनि बिजेको ज्याकलाई बिजीमा भन्ने कुरो गर्दा छँदैछ। सिजेलाई लगेर टक्रक्कै सिबीमा राख्नेवाला छौँ, पछि भ्यालु भर्न सजिलो हुन्छ। अब के गर्ने भन्दा भ्यालु भर्ने। भ्यालु भर्दाखेरि सबभन्दा पहिले के लेख्यो त सिजे। सिजे भनेको सी भनेको कोएफिसिएन्ट, जे भनेको अब्जेक्टिभ। यसको अर्थ कोएफिसिएन्ट अफ अब्जेक्टिभ फंक्सन। कोएफिसिएन्ट अफ अब्जेक्टिभ फंक्सन भनेको यो मिन जेड म्याक्स जेड वाला। यो कुरालाई सजिलो बनाउनलाई मैले के भनेको छु त, सिरको टोपी सिरैमा। प्रश्नमा भएको सिर माथिपट्टि, टेबलको सिर माथिपट्टि। भने सिरको टोपी सिरैमा भने मेरो माउस घुमेको ठाउँलाई हेर्नुस् त, यो प्रश्नको सिरहरूलाई टेबलको सिरमा ल्याएर सजाइदिनु। ल हेर्नुस् त, सबैभन्दा पहिले x सँग कति छ 2, त्यसैले x को माथिपट्टि 2, अनि y को माथि y को कोएफिसिएन्ट कति भयो त 8, त्यसैले y को माथिपट्टि 8। त्यसैले डम्मीको लागि प्लस m छ अनि m को भ्यालु 10 राखेको छौं, अनि डम्मीको माथिपट्टि m किनकि प्लस 10 हो यो। यसको त माथिपट्टि हेर्नै पर्दैन, स्ल्याक प्लस जे भने 0 भनेको छौं। डम्मीको माथिपट्टिको कुरा गर्दाखेरि डम्मीको लागि त प्लस m भनेको छ, त्यसैले प्लस 10 भयो। फेरि s2 को माथिपट्टि 0 लेखिहालौं, यहाँ पनि छँदैछ 0 s2 को माथिपट्टि, हैन त समस्या पर्दै परेन। यति भइसके पछाडी सिजे भरियो। सिजे पछि पालो के को भन्दा बीजे को। बीजे को कुरो गर्दा बीजे को बारेमा नोटै पनि लेखाइदिएको छु मैले। बीजे भनेको अभाइलेबल रिसोर्स हो, जुन सब्जेक्टिभ फंक्सनको राइट ह्यान्ड साइडमा हुन्छ। राइट ह्यान्ड साइडमा भएको यी तीनवटा भ्यालुहरु मेरो माउस घुमेको ठाउँलाई ध्यान दिएर हेर्नुस्, 150, 20 र 14। त्यसले सबैभन्दा पहिलो बीजे भनेको सुरुमा आउँछ के त 150, ध्यान टाडान गरेर आयो। 150 पछि अर्को भ्यालु कति छ 20 भनेर आउँछ। अनि 20 को तलपट्टि 100 ख्याल गर्नुस् मेरो माउस निर 14 छ 14 भनेपछि सीजे भरेपछि लगत्तै पहिलो टेबलमा बीजे भर्ने। अब बीजे कहाँबाट भरेको, प्रश्नमा भएको राइट ह्यान्ड साइडको भ्यालुलाई टेबलमा लिएर आएको। त्यसपछि मैले एउटा स्लोगन भनेको थिएँ, प्रश्नमा भएको राइट साइडको भ्यालुलाई टेबलमा ल्याइसकेपछि टेबलकै राइट साइडको भ्यालु भर्ने भन्न खोजेको। भनेपछि यो 150, 20 र 14 हामीले प्रश्नमा भएको राइट साइडबाट लिएर आएको नि त, त्यसले यसैको राइट साइडमा भ्यालु भर्ने, टेबलको राइट साइडको भ्यालु भर्दिहाल्ने। सबभन्दा पहिले कुन भ्यालु ल्याउँ त 150। त्यसो भए यो 150 भएको बेलामा तिनका कोएफिसिएन्टहरुलाई तिनकै तलपट्टि लगेर थप मिलाउने। 150 हुँदा x को कोएफिसिएन्ट कति छ भन्दा 5, त्यसो x को मुनितिर 5। 150 भएको बेलामा y को कोएफिसिएन्ट कति छ भन्दा 10, y को तलपट्टि 10। 150 भएको बेलामा हामीसँग d1 मात्रै छ, d1 भन्नुको अर्थ हामीले d1 को तलपट्टि 1 लेख्ने भयौं, या 1 आयो। अनि s1 थिएन 0, d2 थिएन 0, s2 पनि छैन 0। भनेपछि 150 मा भएको कुराहरुलाई टक्रक्कै पारेर हामीले राइट साइडमा भर्यौं। अब फेरि मेरो माउसमा हेर्नुस्, यो के हो त 20। त्यसैले 20 भएको बेला भ्यालुहरुलाई सारौं। जब मसँग यहाँ 20 छ, 20 को लेफ्ट साइडमा हेर्नुस् त x मात्रै छ, भने x को मुनितिर हामीले x मात्रै भएकोले x को कोएफिसिएन्ट त 1 हुन गयो, त्यसैले 1 लेखियो। अनि 20 भएको बेलामा अब मसँग अरु केही नभएर के मात्रै छ, s मात्रै छ, s1 मात्रै छ, भने s1 को तलपट्टि यहाँ चाहिँ 1 आउने भयो, बाकी सबैमा के हुने भयो त 0 हुने भयो। त्यसले के गरियो त भन्दा y को तलपट्टि 0, d1 को तलपट्टि पनि 0, s1 को तलपट्टि 1, किनकि मसँग x र s1 मात्रै छ। अनि d2 पनि थिएन 0, s2 पनि छैन 0। भएको छ भने अब कोएफिसिएन्ट छ भने भएको कोएफिसिएन्ट राख्ने, होइन भने भेरिएबल छ भने कोएफिसिएन्ट 1 हुन्छ। अब पालो के को भन्दा 14 भएको बेलामा, 14 भएको बेलामा मसँग x छैन, y छ, s2 छ, d2 छ। y को तलपट्टि 1 भएर बस्छ, s2 को तलपट्टि -1 भएर बस्छ, d2 को तलपट्टि 1 भएर बस्छ, बाँकी नभएको ठाउँमा 0 बस्छ। त्यसले जब मसँग 14 छ, x थिएन, त्यही भएर x सँग कति आउँछ 0, y छ, हेर्नुस् त यहाँ y छ, y को लागि के आउने हो 1,
अनि D1 छैन, D1 को लागि के भनेको 0। त्यसैगरी S1 पनि यो लाइनमा छैन, यहाँ त S2 मात्रै छ, S1 नभएकोले पनि 0। अब मसँग यहाँ D2 छ, D2 भएकोले के भयो त भन्दा यहाँ आयो 1। अनि अर्को के आयो त माइनस S2 छ, अनि S2 को तलपट्टि के आयो त भन्दा -1 आयो। यति कुरो त हामीले थपक्क हेर्दै लिएर आएको त। शिरको टोपी शिरैमा, जिउको लुगा जिउैमा भएर जिउको भ्यालु भरियो। अब गर्ने के भन्ने कुरो गर्दा नि हामीले सीजे भरियो, बीजे भरियो। अब पालो के को भन्दा एक्सबी को। के को पालो अरे एक्सबी को। एक्सबी को लागि हामीले के गर्छौं भन्ने कुरो गर्दा आइडेन्टिटी म्याट्रिक्समा जसले 1 दिन्छ त्यसलाई हामीले बेसिक भेरिएबल भन्छौं। तर आइडेन्टिटी म्याट्रिक्स नहेरेर पनि हामीले बेसिक भेरिएबल भर्न सक्छौं भन्ने कुरो मैले पछिल्लो क्लासमा चर्चा गरिसकेँ। तर पनि हामीले एउटा यस्तो तरिकाले अरेन्जमेन्ट गरेका छौं जसले गर्दा यो भित्र आइडेन्टिटी म्याट्रिक्स बन्छ भनेको हो नि त। तसर्थ आइडेन्टिटी म्याट्रिक्स बनेको छ। D1 S1 र D2 को तलबाट हेर्नुस् त 1 0 0 0 1 0 0 0 1 भएकोले यहाँ एउटा आइडेन्टिटी म्याट्रिक्स बन्यो त। हेर्नुस् भनेन र। त्यसै पहिलो चोटी 1 दिने भेरिएबलको हो त। पहिलो चोटी 1 दिने भेरिएबलको माथि हेर्नुस् त के नाम छ D1। त्यसैले पहिलो बेसिक भेरिएबल D1 आयो। सेकेन्ड चोटी 1 दिने भेरिएबलको नाम के हो त S1। त्यसैले हामीले के आयो त S1 आयो। थर्ड चोटी 1 दिने भेरिएबलको नाम के हो त D2। त्यसैले अर्को भेरिएबलको नाम D2 आयो। भनेपछि हामीले एउटा क्रमबद्ध तरिकाले अरेन्जमेन्ट गरेको छौं भने त्यो पहिलो सिम्प्लेक्स टेबलमा जहिले पनि आइडेन्टिटी म्याट्रिक्स बनेको हुन्छ। यदि कुनै विद्यार्थीले सर मेरो आइडेन्टिटी म्याट्रिक्स बनेन भन्ने कुरो कसैलाई लाग्दछ भने आफूले बनाएको कपीको सोलुसन सफा अक्षरले खिचेर फोटो खिचेर पठाइदिनु होला। तपाईको मिस्टेक के थियो भन्ने कुरो मैले तपाईहरुलाई एउटा सर्ट भिडियो बनाएर पठाइदिहाल्छु, जसरी मैले बसन्त भाइले पठाइदिएको थिएँ। अब हामीले D1 S1 र D2 लाई आइडेन्टिटी म्याट्रिक्स हेरेर बनायौं नि त। तर आइडेन्टिटी म्याट्रिक्स नै हेर्नुपर्छ भन्ने पनि छैन। यदि तपाईले हिसाब गर्दै जाने क्रममा तपाईको अरेन्जमेन्टलाई हेर्दा S2 बिचमा भएकोले कोही विद्यार्थीले D2 भन्दा पहिले S2 लेखिदिन्छ भने यो S2 को कोएफिसिएन्ट -1 यहाँ आउने बित्तिकै आइडेन्टिटी म्याट्रिक्स त बन्दैन बन्ने भयो। अनि आइडेन्टिटी म्याट्रिक्स नबन्दा बेसिक भेरिएबल डिफाइन हुँदैन भन्दा हुन्छ। कसरी हुन्छ भन्दा नि ख्याल गर्नुस्, मैले अस्ति पनि भनिदिएको थिएँ। पहिलो लाइनमा हेर्नुस् है मेरो माउसमा। पहिलो लाइनमा भेरिएबलको नाम के छ D1 छ। त्यसले पहिलो बेसिक भेरिएबल भनेको D1 हो। अनि इन्ट्रोड्युसिङ भेरिएबल्सहरु नै हाम्रो के हो त बेसिक भेरिएबल हो भनेर बुझ्ने नि त। सेकेन्ड लाइनमा को छ S1 छ। त्यसैले मैले S1 लाई पहिलो अर्को बेसिक भेरिएबल भने। तेस्रो लाइनमा S2 पनि छ D2 पनि छ। अब यी दुईटा मध्ये एउटा मात्रै हो क्या, दुईटा त कहिले हुँदैन। अब हामीले के भनेको छौं सम्झना छ तपाईहरुलाई, इन्ट्रोड्युसिङ भेरिएबल्सहरु नै बेसिक भेरिएबल हुन्छन्। तर कस्ता खालका इन्ट्रोड्युसिङ भन्दा नन नेगेटिभ। हेर्नुस् त सुरुमा डम्मी छ, यो त प्लसमै छ, त्यसैले पहिलो बेसिक भेरिएबल डम्मी आयो। सेकेन्डमा प्लस S छ, यो पनि नन नेगेटिभ हो, त्यसैले सेकेन्डमा S1 पनि आयो। थर्डमा एउटा -S2 छ, अर्को +D2 छ। अनि -S2 र +D2 मध्ये नन नेगेटिभ त हाम्रो D2 हो नि त, किनकि माइनस भएको त इग्नोर गर्ने हो। त्यसैले D2 लाई लिएर यहाँ ल्याएर राखिदियो। अब हामीले यसरी नन नेगेटिभ इन्ट्रोड्युसिङ भेरिएबल्सहरु नै बेसिक भेरिएबल हुन् भन्ने कुरो पढिसकेपछि हामीलाई त आइडेन्टिटी म्याट्रिक्स बनेको छ छैन भन्ने कुरो त ख्याल नगर्दा पनि हुँदो रहेछ त। तसर्थ मेरो आइडेन्टिटी म्याट्रिक्स बनेन भनेर पुरपुरो समाएर रोनु पर्दैन क्या। किनकि कुनै एक्जाम्पल्समै पनि आइडेन्टिटी म्याट्रिक्स बिना पनि अथर सरले सोलुसन गरेको पाएको हुन्छ। त्यसो गर्दाखेरि उहाँहरुले गल्ती गर्नुभयो भनेर संकीर्ण मानसिकता आफ्नो दिमागमा नराखिदिनु होला। जरुरी छैन आइडेन्टिटी देखाउनै पर्छ, देखाएको यद्यपि राम्रो हो भन्ने कुरो ख्याल गर्नु होला। र देखिन्छ नै पनि यदि तपाईले एकदम सिस्टमेटिक तरिकाले अरेन्ज गर्नु भएको छ भने, होइन भने अप्ठ्यारो पर्दैन। द्याट्स अल। त्यो भन्दा बढी त के बुझ्नु छ र। अब सीजे को भ्यालुलाई सीबी मा ल्याएर राख्नु। सीजे को ज्याकलाई सीबी मा, जसरी केबलको ज्याकलाई टीबी मा भन्छौं हामीले। त यी सीजे का भ्यालुजहरुलाई सर्लक्कै पारेर एरो देखाएर तल लिएर आइज भनेको छ। ठाउँ जम्मा 3टा छ। कसलाई लिएर आउने भन्दा यहाँ पनि बी, यो पनि बी। भने यो बी लाई बी सँग तुलना गर्दा सीबी भनेको कोएफिसिएन्ट अफ बेसिक भेरिएबल भनेको 3वटा। सबैभन्दा पहिले मेरो माउसले हेर्नुस् त के छ D1। त्यसले D1 को माथिपट्टि मसँग भ्यालु कति छ 10। त्यसैले यही 10 लाई सर्लक यताबाट ल्याएर यो एरोले गर्दा यहाँ झार्दिनु। अनि D1 को सामनेमा कति लेखिदिने 10। फेरि मेरो माउसमा हेर्नुस्, यो मेरो माउसमा हेर्नुस् त के छ हामीसँग S1 भएको कारणले गर्दा अब मैले S1 को माथिपट्टिको भ्यालु हेर्नु पर्यो। S1 को भ्यालु 0 छ, त्यसैले S1 को सामनेमा कति लेखिदिने 0। अनि अर्को भ्यालु हेर्नुस् त के छ D2। त्यसले D2 को माथिपट्टि फेरि गएर हेर्दाखेरि के छ 10 छ, त्यसैले मैले यहाँ लेखिदिने 10।
द्याट्स अल। योभन्दा बढी त मैले केही भन्नै परेन। अब के गर्ने भन्दा जेडजे जेडजेको फर्मुला तपाईँहरूलाई कन्ठस्थ भइसकेको छ, किनकि दुईवटा हिसाब गर्ने क्रममा एउटै हिसाबमा मैले चारवटा सिम्प्लेक्स टेबल गर्दा 8वटा सिम्प्लेक्स टेबल त तपाईँहरूलाई मैले कोरेरै देखाइसकेँ। हिसाब त तपाईँहरूले कतिवटा गर्नुभयो सबै कुरो जानकारी छ। जेडजे भनेको के त भन्दा हाम्रो इभ्यालुएटर भन्छ क्या। इभ्यालुएटरमा फर्मुला के हो त भन्दा सिबी को भ्यालुले हरेक कोलमको करस्पोन्डिङ भेरिएबललाई मल्टिप्लाई गर्ने। अर्थात् मेरो माउस जहाँ घुमिराखेको छ यो ठाउँको जेडजे निकाल्ने हो भने गर्ने के भयो 10 × 150 प्लस 0 × 20 प्लस 10 × 14। अब यो 0 ले त जुनसुकै भ्यालुलाई मल्टिप्लाई गर्दा त 0 हुन्छ त। यी 0 भन्ने लाइनलाई त विचारै नगर्दा हुने भयो। त्यसै गर्न के पाइयो 10 × 150 प्लस 10 × 14। अब दुईटैमा मल्टिप्लाई गर्ने 10 भएकोले 10 लाई कमन पनि लिन पाइन्छ। त 10 लाई कमन लिएर अगाडि पारिदिउँ, सिधै 150 मा 14 ले जोडिदिउँ। 150 र 14 जोडेपछि 164, 164 × 10 गरेर 1640। मुखैले पनि फुत्ता आयो। हुन त यति दिमाग लाउनु जरुरी पनि किन छ र? क्याल्कुलेटर थिच्न पाइहाल्छ एक्जाममा, क्याल्कुलेटरै थिच्छु भन्न त नि पाइहाल्यो। कतिपय कुराहरू क्याल्कुलेटर बिना मुखले छिटाउने भएकोले मुखैले पनि छिटो गर्दा सजिलै हुन्छ भन्न खोजेको। तर हाम्रो बानी कस्तो छ भने 2 + 2 लाई पनि एक्जाममा गएर 4 हो भन्ने थाहा भए पनि कन्फिडेन्स प्राप्त गर्नलाई एक्जाममा 2 + 2 4 हो कि होइन भनेर थाहा पाउनलाई थिचिने नै बानी छ। मलाई थाहा छ एक्जाममा पनि क्याल्कुलेसन थिच्नै छ, त्यसैले थिचेरै गइदिनुहोस्। त मैले एउटा क्याल्कुलेसन कसरी गर्ने भनेर एउटा देखाइदिएछु मैले यहाँ। यहाँको क्याल्कुलेसन 1640 कसरी आयो भने देखाइदिएको छु। 10 × 150 प्लस 0 × 20 प्लस 10 × 14 गरेर 10 लाई कमन लिदिए। 150 प्लस 0 प्लस 14 गरेर के आयो त भन्दाखेरि 1640 आयो। यहाँको भ्यालु 1640 लेखिन्छ, ड्यान आयो। अब यो 0 भन्ने लाइनलाई त क्यान्सलै गरौँ। त भयो के त 10 × 5 भनेको 50 भइहाल्यो। यो 10 × 0 भनेको 0 भइहाल्यो। यहाँ आउने भयो 50 हैन र। फेरि 10 र 1 जोडेर 11 अनि कमन लिएको 10 अनि कति आयो त 110। फेरि 1 र 0 जोडेर 1 भने यो आयो 10। अब क्याल्कुलेसन तपाईले आफैले थिचेर लेख्नुस्, किनभने मैले यतापट्टि धेरै समय खर्च गरेँ। कुरो बुझ्नु नि? यसरी हामीले जेडजे निकाल्यौं। जेडजे निकालिसकेपछि पालो जेडजे माइनस सिजे को। सुरुमा आउने जेडजे माइनस सिजे जहिले पनि के हुन्छ ड्यास। अब यो ड्यास भइसकेपछि यहाँको भ्यालुजहरुलाई निकाल्ने। एकदम ख्याल गर्नुस्, अब ध्यान दिनुपर्ने कुरा आउँदैछ। यहाँ 50 हुँदा माथिको सिजे कति छ भन्दा 2। त 50 - 2 गरेर कति आउने भयो भन्दा 48। फेरि अर्को 110 - 8 घटाउनु त पक्कै आइहाल्छ, 102 आउने भयो। 10 - 10 कति आउने भयो 0। फेरि मेरो माउसमा हेर्नुस् 0 माथिको पनि 0, 0 - 0 गरेर कति आयो 0। यहाँको 10 अनि माथिपट्टिको पनि 10 कति आउने भयो 0। अनि तल चाहिँ के छ हेर्नुस् त हाम्रो -10 अनि -0, -10 र -0 गरेर कति भयो त भन्दा -10 भयो। अब यो जेडजे माइनस सिजे भनेको के हो भन्दा यो इन्डिकेटर हो। इन्डिकेटरले के गर्छ भन्दा इट इन्डिकेट्स दैट वेदर आवर सोल्युसन इज अप्टिमल अर नट। हामीले बनाउने सोल्युसन अप्टिमल छ कि छैन भन्ने कुरो इन्डिकेट गर्छ। अब इन्डिकेट गर्ने कुरामा एकैछिनको लागि मैले माइक अनम्युट गर्न भने। कस्ताले मात्र अनम्युट गर्ने भन्दा जसको वरपर साउन्ड छैन उनले मात्रै, सबैले अनम्युट गर्नु पर्दैन। यसलाई हेरेर भन्नुस् है, गल्ती भने कुट्दिने पिट्दिने। यो जेडजे माइनस सिजेले हेर्दा यो एन्सर मिलेको हो कि नमिलेको हो? नमिलेको सर। नमिलेको। स्याबास। कसरी थाहा पायो नि मेरो भाइ? माइनसमा छ, माइनसमा एउटा भ्याल्यु माइनसमा छ। माइनसमा आएको छ, मिलेको छैन। अब सबैले आफ्नो माइक म्युट गरिदिनुस्, सबैले एकदम भनेको मानिहाल्नुस् है त। भनेपछि तपाईहरुले भनेको कुरा मैले बुझिहालेँ, कन्सन्ट्रेसन छ भन्ने कुरा थाहा पाइहालेँ। किनकि जबसम्म जेडजे माइनस सिजे माइनसमा आइरहेछ तबसम्म हाम्रो एन्सर मिलेको हुँदैन भन्ने कुरो तपाईहरुले एकदम ठीक भन्नुभयो जस्तो लाग्दो हो, तर गलत भन्नुभयो। ए बेइज्जती हो, ए स्वाट हो, ए अपराधी हो। कुरो के विचार गर भने उद्देश्य ख्याल गर्नुपर्ने होइन र। किनभने यो भन्दा अगाडिको हिसाबमा पो हाम्रो उद्देश्य नै म्याक्सिमाइजेसनको थियो। हामीले म्याक्सिमम भ्यालु खोज्थ्यौं। भ्यालुहरु जति म्याक्सिमम भयो त्यति राम्रो, सकेसम्म 0 भन्दा म्याक्सिमम भ्यालु राम्रो भनेपछि हाम्रो म्याक्सिमम आउनु अर्थात् प्लसमा आउनु पहिले एन्सर मिलेको हुन्थ्यो। आजको यो प्रश्नमा त अब्जेक्टिभ के छ भन त? मिनिमाइजेसन छ। यसको अर्थ बाबा तिम्रो उद्देश्य नै मिनिमाइजेसन छ भने भ्यालु जति मिनिमम आयो उति राम्रो हो नि त इन्डिकेटर। यसको अर्थ यसमा चाहिँ माइनसमा आउनु भनेको तिम्रो मिल्नु हो क्या।
म्याक्सिमाइजेसनमा प्लसमा आउनुलाई राम्रो मानिन्छ, मिनिमाइजेसनमा माइनसमा आउनुलाई राम्रो मानिन्छ। त्यसले त हामीलाई माइनसमा आएको यो -10 ओके भयो, जिरोलाई पनि हामीले ओके नै मान्छौँ। अब जिरो आउनु यहाँ स्वाभाविक पनि थियो, किन भन्दा D1 छ, D1 को तलपट्टि 0 देखिहाल्यो, अर्को S1 छ, S1 को तलपट्टि 0 देखिहाल्यो, अर्को D2 छ, D2 को तलपट्टि 0 हाल्यो। भनेपछि कि 0 भन्दा कम आउनुपर्छ के मिनिमाइजेसनमा, अर्थात् माइनस आएकोलाई राम्रो मानिन्छ। अर्थात् यहाँ बिग्रेको त यो दुईटा हो नि त, 48 पनि बिग्रेको, 102 पनि बिग्रेको। अब यो 48 र 102 दुईजना बिग्रेका छन् नि, दुईटै बिग्रेकोलाई एकैपल्ट सपार्न त मिल्दैन। एकैपल्ट सपार्न मिल्दैन भन्ने कुरो गर्दा कुनै एउटालाई छान्ने हो। कसलाई छान्ने भन्दा बढी बिग्रेकोलाई। पहिले हामीले म्याक्सिमम नेगेटिभलाई हामीले अनडिजायर्ड भ्यालु भन्थ्यो भने अहिले म्याक्सिमम पोजिटिभ भनेको म्याक्सिमम अनडिजायर्ड भ्यालु हो। त्यसले म्याक्सिमम पोजिटिभ भएकोले यो y भन्ने कोलमलाई हामीले के गर्दैछौँ भन्दा की कोलमको रूपमा सिलेक्सन गर्दैछौँ, जसलाई मैले सर्वाक्कै छाया बनाइदिएँ। कुरो बुझ्यो त? तपाईहरुले यसरी काँडागाडीले हेर्नु होला, आफ्नो कपीमा छाया बनाउनु सम्भव छैन। यद्यपि भोजपुरको एकजना भाइ, शुक्र भाइ हो कि के भाइ नाम हो मैले बिर्सेँ, त्यो भाइले बडा मजाले पेन्सिलले यसरी तेर्स्याएर यसरी सरर गरेर छाया बनाएर देखाएको थिए। किन त्यो पेन्सिललाई यसो सुताएर यसो दल्ने हो भने छाया बन्छ कि त्यहाँ फेरि। अब एक्जाममा त्यति समय पुग्ला नपुग्ला भन्ने आफ्नो ठाउँको कुरो बानी बसाले पनि त्यतिले पनि भ्याउँछ। त यो भनेको हाम्रो की कोलम भयो। की कोलम भएकोले यसलाई मैले की कोलम लेखेँ। की कोलमको कारण पनि लेखिदिएँ तलपट्टि, के भन्दा म्याक्सिमम पोजिटिभ भएकोले। पहिले हामीले के लेख्थ्यौँ, म्याक्सिमाइजेसन अब्जेक्टिभ भएको बेलामा म्याक्सिमम नेगेटिभ भएकोले लेख्थ्यौँ, अहिले हाम्रो म्याक्सिमम पोजिटिभ भनेर लेखियो। यो कुरो ख्याल गर्नुपर्छ। ओहो अन्त कति धेरै कुरो सम्झिनु पर्दो रहेछ। अब बाबा तिमी डिग्री पढ्ने विद्यार्थी पनि त हौ नि, डिग्री पढ्ने विद्यार्थीले यस्ता यस्ता कुरोले सताउन थाल्यो भने त कुरो बिग्रिगयो त कुरो। आखिरमा बाँकी अरू सबै कुरो त एउटै हो क्या, यति कुरो त हो नि, जम्मा दुईटा फरक भनेकै थिएँ। ल यति भइसके पछाडि म्याक्सिमम पोजिटिभ भएकोले की कोलम आयो। अब जेसुकै कारण होस् न, की कोलम आउने बित्तिकै की रो त चाहिन्छ। अनि की रोको लागि के चाहियो त भन्दा रेसियो। तसर्थ हामीले यहाँनिर के गर्छौँ त, रेसियोको ठाउँ बनाउँछौँ। ट्याक्कै पारेर रेसियोको ठाउँ बनाइयो। रेसियोको फर्मुला जहिले पनि एउटै त हो नि, बीजे डिभाइडेड बाइ के त, की कोलम एलिमेन्ट। बीजेलाई की कोलम एलिमेन्टले भाग गर्नु। अब हामीसँग भएका यी बीजेका भ्यालुहरू 150, 20 र 14 छन्। की कोलमको एलिमेन्टहरू 10, 0 र 1 छ। अर्थात् हामीले पहिलो लाइनमा के गर्ने भयो भन्दा नि 150 भागा 10 गरेर हामीले रिजल्ट निकाल्ने भयो 15। अर्को लाइनमा 20 भागा 0, अब साथीलाई नसोध्ने 0 हुन्छ कि इन्फिनिटी हुन्छ भनेर क्याल्कुलेटरलाई सोध्ने। 20 भागा 0 गरेर हाम्रो रिजल्ट आउँछ म्याथ इरर। म्याथ इरर भनेको इन्फिनिटी हो हैन। अनि अर्को लाइनमा गएर के आउने भयो त 14 भागा 1 गरेर के आउने भयो भन्दा 14 आउने भयो। अब अहिलेलाई फेरि एउटा 15 आयो, एउटा 8 आयो, एउटा 14 आयो। 15, 8 र 14 मध्ये कुनै एउटा रोलाई किरो भन्नेवाला छन्। कसलाई किरो भन्ने कुरो मैले त भन्न बाँकी नै छ। अब मैले भन्नुभन्दा पहिले एक फेर तपाईहरुको प्रतिक्रिया लिन खोजेँ। सबैले एकछिन माइक अनम्युट गरिदिनुस्। सबैले भन्नाले जसको छेउछाउमा हल्ला छैन उनले मात्रै अनम्युट गर्नुस्। अनम्युट गर्नुस् त र मलाई भन्नुस् त अहिले म 14 सर। 14 हो सर, मिनिमम पोजिटिभ भ्यालु 15 सर 15। ल पहिले 15 भने पहिले 14 भने कसैलाई मिनिमम पोजिटिभ म्याक्सिमम पोजिटिभ हो। म्याक्सिमम पोजिटिभ हो सर। म्याक्सिमम पोजिटिभ हो। ल ठीक छ। भने पहिले 14 भन्न खोजे, पहिले ठीक छ इट्स ओके। पहिले 14 भन्न खोजे, पहिले 15 भन्ने खोजे। इन्फिनिटी कसैले लाग्छ कि लाग्दैन? लाग्छ सर। लाग्दैन सर। इन्फिनिटी लाग्दैन, यो आवाज तिलमायाको जस्तो लाग्यो। इन्फिनिटी लाग्दैन सर। इन्फिनिटी लाग्दैन भन्ने कुरो एकदम सही भन्नुभयो तिलमायाले भन्ने कुरो आवाजलाई कन्फिडेन्टली मैले सुनिसकेँ। भनेपछि नेगेटिभ र इन्फिनिटी रेसियोलाई इग्नोर गर्ने भनेको चाहिँ जहाँ पनि त इग्नोरै हो। त यो लाइन त मिस्टेक भइ नै हाल्यो, यसलाई त इग्नोर गरिहाल्छौँ। अब 15 र 14 मा दुविधा थियो, कोहीले 15 भने कोहीले 14 भने। मैले आवाज जसले 15 भनेका थिए मैले उनलाई कारण सोधेँ। कसैले यदि 15 भनेको थियो भने केही न केही सोचेरै भनेको हो। तिमीले भनेको ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, मैले कारण भनिनँ अहिले। लु मलाई भन त 15 भन्नेले 15 लाई किरो छान्नुपर्छ भनेर के गरी थाहा पायौ? भन भन सर त्यो अब्जेक्टिभ चाहिँ मिनिमम छ नि, मिनिमम। स्याबास। पहिले हामीले म्याक्सिमम स्याबास, भेरी गुड, एकदम ठीक भन्यो तिमीले। ल भन्ने जस्तो लाग्दो होला, तर अलिकति मैले कुरा ट्विस्ट गर्न बाँकी छ। सुनै हामीले पहिले अब्जेक्टिभ, अब एकछिन सबैले माइक म्युट गरेर जान्छ। पहिले कति मिठो कुरा गरिन् तिलमायाले, पहिले गरेको भन्दा त फरक परिहाल्छ नि सर। जस्तै पहिले हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसन थियो, त्यसैले म्याक्सिमम नेगेटिभलाई लिन्थ्यो कि कोलममा, अहिले त म्याक्सिमम पोजिटिभ भएर आयो।
उल्टो हुँदो रहेछ भन्ने कुरा त मैले कति गेस गरिसकेँ, म त कस्तो बाठी पो छु त भन्ने तरिकाले टक्रक्कै नानीले अब पहिले हाम्रो मिनिमम पोजिटिभ लिन्थ्यौँ, अब हाम्रो म्याक्सिमम पोजिटिभ लिनुपर्छ भन्ने कुरा आयो। ठिक छ, मैले आरोप लगाउन खोजेको होइन, बिचरा हाम्रो सानो बुद्धिलाई के केही फरक पर्दैन। मैले यति कुरो गर्दै गर्दा नि एउटा मलाई ऱ्यापिड फायर क्वेसन सोध्न मन लाग्यो। एकछिन माइक अनम्युट गरिदिनुहोस्, म तपाईँहरूलाई प्रश्न सोध्दैछु, तपाईँहरूले मलाई उत्तर भन्ने। भनेपछि ऱ्यापिड फायर भन्ने बित्तिकै के हुन्छ भन्दा मैले छिटो प्रश्न सोध्ने, तपाईँहरूले छिटो उत्तर दिने है त। मैले ऱ्यापिड फायर प्रश्न सोध्दै लागेँ। रामेको बाको 3टा छोरो, एउटाको नाम मोहन, अर्कोको नाम श्याम भने तेस्रो छोरोको नाम के हो? रामे। मैले के भनेको छु भन्दा जसको घरमा केही आवाज छैन त्यसले अनम्युट गर्ने होइन भनेको हो कि कति न म एन्सर दिन्छु भनेर भनेका डिस्टर्ब मात्रै गर्छन् बेइज्जतीहरू। भनेपछि हो यसमा तपाईँहरूले भनेको उत्तर आयो है। मैले भनेको कुरोलाई मजाले बुझ्नु पर्यो, एन्सर राम्रो दिनुभयो। मैले के भनेको थिएँ? रामेको बाको 3टा छोरो, एउटाको नाम मोहन, अर्कोको नाम श्याम भने तेस्रो छोरोको नाम के हो भन्दा रामे भन्ने उत्तर त सबैले उत्तर दिनुभयो। कति मिठो, यसमा त खुब मजाले दिमाग लाग्दो रहेछ। तर यही दिमाग पढाइमा किन लागेन? मैले सिम्प्लेक्स टेबलको हिसाब गर्दा म्याक्सिमाइजेसन र मिनिमाइजेसनमा जम्मा 2टा फरक भनेको हो कि होइन? हो नि। एउटा फरक त हिसाब थाल्नुभन्दा पहिले थाहा हुन्छ, एउटा फरक भनेको हिसाबको दौरानमा थाहा हुन्छ भनेको थियो त। एउटा सुरुमै हिसाबमा हामीले के फरक पाइसकेका थियौँ? -m को ठाउँमा +m हुँदो रहेछ भन्दा हिसाब थाल्नुभन्दा पहिले थाहा थियो। अनि अर्को फरक कहाँ आयो त? म्याक्सिमम नेगेटिभको ठाउँमा म्याक्सिमम पोजिटिभ। भनेपछि यो 2टा बाहेक बाँकी सबै ठाउँमा सेम हो क्या। अर्थात् झुकिएर पनि म्याक्सिमम पोजिटिभ रेसियो भन्न हुँदैन, किनभने रेसियो पोजिटिभ कुरा गर्दा जहिले पनि मिनिममै मात्र लिनुपर्छ। किनभने यदि तिमीले म्याक्सिमम पोजिटिभ लिने भन्ने कुरो मनमा राखेको छौ भने यो कुरो कल्पना गर त, के 15 भन्दा म्याक्सिमम पोजिटिभ इन्फिनिटिभ होइन र? त्यसो भए त इन्फिनिटिभलाई तिमीले लिनुपर्ने अवस्था आउला त। अनि इन्फिनिटिभ आउने बित्तिकै त्यसले मिनिङ दिन्छ त दिँदैन नि त। तसर्थ रेसियो जहिले पनि जहाँ पनि उद्देश्य जेसुकै होस्, रेसियोको कुरो गर्दा जहिले पनि मिनिमम पोजिटिभ रेसियो मात्रै लिने, त्यो भन्दा अर्को कुरो दायाँ बायाँ सोच्ने। यति कुरो मनमा गाँठो पारेर राख्नु सबैले। जसले यो कुरो बिर्सिदियो उसले हिसाब बिगार्न थाल्छ, जसले बिर्सिन उसले हिसाब जिन्दगी भर दोहोऱ्याएर गर्नु पर्दैन, किनभने एकैपल्टमा मिल्छ भने किन दोहोऱ्याएर गर्नु पर्थ्यो र? यो कुरो ख्याल गर्ने है मेरा प्यारा विद्यार्थीहरू। ल भनेपछि अब के बुझ्यो भन्दा मिनिमम पोजिटिभ रेसियो नै हामीले यहाँ पनि सिलेक्सन गर्नु पर्दो रहेछ। यति कुरो चाहिँ हेप्का राखौँ सबैले। अब 15 छ, इन्फिनिटिभ छ, 14 छ हामीसँग रेसियोमा क्या। यी 3वटा मध्येको मिनिमम पोजिटिभ त 14 हो नि त। त्यसो यो 14 वाला जुन रो छ, D2 वाला रो, यो D2 वाला रो भनेको के हो त भन्दा की रो हो, जसलाई मैले हाइलाइट गरिदिएँ। हाइलाइट मात्रै गरे चित्त बुझेन। एरो बनाउँदा यो एरो त बाहिर जा भने एरोलाई बाहिर फर्काउनु पर्छ। बाहिर फर्काएपछि मैले कारण लेखिदिएँ, मिनिमम पोजिटिभ रेसियो भएकोले। की कोलम र की रोले छोएको एलिमेन्ट यो 1 लाई के भनिन्छ त भन्दा की एलिमेन्ट भनिन्छ। यसलाई मैले 1 को माथिपट्टि तारा बनाइदिएँ, 1 तारा। यो 1 तारा भनेको की एलिमेन्ट हो। अब यो की एलिमेन्टलाई हेर्दाखेरि आउट र इनको खेल हुन्छ, को आउट र को इन। एरोले पनि भन्छ बाहिर निस्केर जा भन्दैछ एरोले, हैन? बाहिर निस्केर जा भन्दैछ। को बाहिर गयो भन्दा यसको सामनेमा परेको छ D2 आउट। अनि कोलमको सामनेमा परेको छ y चाहिँ इन हुन्छ। त्यही कुरो लेखेको छ हेर्नुस् त। D2 आउट हुन्छ रे, y इन हुन्छ। कहाँ भन्दा सिम्प्लेक्स टेबल 2 मा। सिम्प्लेक्स टेबल 1 जे छ त्यो भइ नै हाल्यो जस्ताको त्यस्तै। 2 मा जाने क्रममा D2 को ठाउँमा y भएर आउने वाला छ। कुरो यति चाहिँ ख्याल गर्ने। त्यसैले अर्को टेबलमा हामी जानुपर्ने भयो। अर्को टेबलमा जानको लागि नि सिम्प्लेक्स टेबल 1 मा हामीले जे काम गर्यौं यो कामलाई हेर्दै अर्को टेबल बनाउनु पर्ने भएकोले यो टेबल जुन छ सिम्प्लेक्स टेबल 1 जहाँ मेरो माउस घुमिरहेको छ यसलाई मैले टक्रक्कै एउटा पिक्चर बनाएर अर्को पेजमा सार्ने वाला छु। तपाईहरुले आफ्नो कपीमा सार्नु पर्दैन, यो पेज पल्टाउन पाउनुहुन्छ नि त। अब यति भइसकेपछि के गरिन्छ भन्दा अर्को सिम्प्लेक्स टेबलमा जानको लागि हामीले प्रयास गर्दै छौं। सिम्प्लेक्स टेबल 2 मा जान खोज्दै छौं, तर सिम्प्लेक्स टेबल 2 मा जानु भन्दा पहिले ल्याङ्ग्वेज त लेख्नु पर्यो नि। हरेक पल्ट ल्याङ्ग्वेज लेख्नु पर्छ। मिलेको छ भने मिल्यो भन्ने खालको ल्याङ्ग्वेज, मिलेको छैन भने मिलेको छैन भन्ने खालको ल्याङ्ग्वेज। त्यसैले अहिले हिसाब मिलेको छैन, यस कारणले गर्दा म सिम्प्लेक्स टेबल 2 मा जाँदै छु भनेर लजिक लेख्ने। ल्याङ्ग्वेजको नमुना लगभग उस्तै हो, त्यही कुरो छ। हेर्नुस् त के लेखेको छ। Since all zj minus cj are not non-positive,
आर नट नन पोजिटिभ भन्नुपर्दा कोही पोजिटिभ आयो भन्न खोजेको। पहिले आर नट नन नेगेटिभ लेख्थ्यौँ भने पोजिटिभ यसमा आउनु हुँदैन क्या। आर नट नन पोजिटिभ भन्नुपर्दा कोही पोजिटिभ पनि आयो भन्ने खोजेको के। आर नट नन पोजिटिभ कमा द सोल्युसन इज नट अप्टिमल एन्ड वी कन्स्ट्रक्ट सिम्प्लेक्स टेबल 2 भने वनले काम गरिने सिम्प्लेक्स टेबल 2 बनाउने कसरी भन्दा विथ फलोइङ वर्किङ्स निम्नलिखित वर्किङ गर्ने। वर्किङ कतिवटा भन्दाखेरि वर्किङ 3 वटा। पहिलो वर्किङ नोट के भन्दा जहाँ तारा बनेको छ पहिला ताराको वर्किङ नोट पहिला गर्ने कि यो 1 लाई 1 बनाउने हो अनि माथिको 10 लाई 0 बनाउने हो अनि यो 0 लाई 0 बनाउने हो। सर आफैमा 0 छ म त गर्दिन त्यस्तो नभन्नु। सर आफैमा 1 छ म त 1 बनाउँदिन त्यस्तो नभन्नु। किनभने ट्र्याकलाई नछुटाउने। ट्र्याकलाई नछुटाउने जहिले पनि ट्र्याकमा बसिराख्ने। इफ यु बी इन द ट्र्याक then trick will always be automatically arise in your mind। यदि तिमी ट्र्याकमा बसेको छौ भने ट्रिक भनेको तिम्रो मस्तिष्कमा आफै उत्पत्ति भएर आउँछ। बुझ्यौ नि कुरो। तसर्थ आफैमा 1 छ म गर्दिन भन्ने होइन, 0 छ म के पनि वर्किङ नोट गर्दिन भन्ने होइन। हो त्यसले हाम्रो काम गर्ने क्रममा थोरै सजिलो वातावरण बनाइदिन्छ तर हामीले प्रक्रिया त लेख्नु पर्ला नि। त्यसैले फलोइङ वर्किङ्स भन्दाखेरि वर्किङ 3 वटा। एउटा 1 बनाउनको लागि गरिने वर्किङ नोट बाँकी दुईटालाई 0 बनाउनको लागि गरिने वर्किङ नोट। पहिलो वर्किङ नोट भनेको जहिले पनि 1 बनाउने खालको हुनुपर्छ अर्थात् पहिलो अपरेसन D2 को लागि। अब अपरेसन गर्नको लागि मैले डब्बा बनाएँ। तपाईहरुले के गर्नु टक्रक एउटा टेबल बनाउने 3टा कोलम खिच्ने। डब्बा डब्बा बनाउने होइन। डब्बा बनाउँदाखेरि बीचबीचमा लाइन तान्ने समय खेर गयो नि त। अहिले पो म कम्प्युटरमा छु थप थप बनाइराछु। अब पहिलो अपरेसन कसको भन्दा D2 को। त्यसैले हामीले ड्यान गरेर D2 लेख्यौं। D2 रो डिभाइडेड बाइ 1 किनभने यहाँ 10 थियो भने डिभाइड बाइ 10 गर्थ्यौं, 5 थियो भने डिभाइड बाइ 5 गर्थ्यौं, 100 थियो भने डिभाइड बाइ 100 गर्थ्यौं, 1 छ भने डिभाइड बाइ 1 गर्ने हो नि त। जति छ त्यतिले भाग गर्दा रिजल्ट 1 आउने हो नि त। त्यसैले यहाँ 1 भएकोले डिभाइड बाइ 1 इज इक्वल टु y किनकि D2 आउट हुन्छ y इन हुन्छ भन्ने कुरो पनि त देखाउनको लागि यो टपिक लेख्नु जरुरी थियो नि त। त्यसैले अब 1 ले भाग गर्दा के भ्यालुमा परिवर्तन हुन्छ त भन्दा हुँदैन। त्यसैले यहाँ भएको 14 0 1 अनि त्यसपछि 0 0 1 - 1 लाई खर्लप्पै यहाँ सारी मात्र दिने। के मात्र दिने भन्दा सारी मात्र दिने। त्यसपछि 14 का 14 सार्यो, त्यसपछि अर्को भ्यालु 0 छ 0 सार्यो, त्यसपछि अर्को 1 छ 1 सार्यो, त्यसपछि अर्को 0 छ 0 सार्यो, माउसलाई पनि ध्यान दिनु होला। अर्को 0 छ 0 सार्यो, अर्को त्यसपछि 1 देखियो 1 सार्यो, अर्को यहाँ फेरि -1 छ लास्टमा -1 सारियो भने पहिलो वर्किङ नोट तमाम भयो। भने यो 1 लाई 1 बनाउने काम 1 नै थियो जस्ताको त्यस्तै छोड्ने काम भयो। 10 थियो भने भागा 10 गर्दै भ्यालु लिएर आउँथ्यौं। पहिले पनि हामीले गरेको छौं यसमा धेरै मैले बोल्नु पर्दैन भने। अपरेसन नम्बर बी। अपरेसन नम्बर बी भनेको माथिबाट आउँदै जाने कि माथिमा सबभन्दा पहिले यो 10 लाई 0 बनाउनु छ। 10 लाई 0 बनाउनको लागि हामीले अपरेसन कसको भन्दा D2 को। D2 मा भएको 150 ई 5 अनि यतापटि 100 लाई ख्याल नगर्ने यो 10 लाई 0 बनाउने। 0 बनाउने तरिका के छ भने बाबा जति छ त्यति माइनस गर्दै पनि भ्यालु 0 भयो त। अर्थात् हामीले के गर्ने भयो D1 रो -10 अनि -10 गरेपछि पहिलो वर्किङ नोटको नयाँ नामले मल्टिप्लाई गर्नुपर्छ भनेको थियौ त। D1 रो -10 इन्टु y किन भन्दा वर्किङ नोट नम्बर A को नयाँ नाम y छ नि त। यो नयाँ नामले जहिले पनि सुरुमा सर्लक्कै मल्टिप्लाई गर्नुपर्छ। अनि यसको नयाँ नाम फेरि के हुन्छ भन्दा D1 नै हुन्छ किनकि D1 बाट सुरु गर्यो D1 मै सक्यो। पहिलो वर्किङ नोटको नामहरु मात्रै चेन्ज हुन्छन्, सेकेन्ड को थर्ड को नामहरु जस्ताको त्यस्तै बस्छन् किनकि सेकेन्ड वर्किङ नोट थर्ड वर्किङ नोट भनेको इन्टरिङ र रिप्लेसिङ भेरिएबल होइन। त्यति कुरो ख्याल गर्नु। अब सबभन्दा पहिले रातो अक्षर लेखेको D1 रो मा भएको भ्यालुजहरुलाई सर्लक्कै सार्ने। D1 रो मा भएको भ्यालुजहरु कति छन् त भन्दा 150 5 10 1 अनि त्यसपछि 3 0। त्यसै सबभन्दा पहिले कति छ हेर्नुस् त माउसमा 150 त्यसै खर्लप्पै 150। यो रातो लाइन भएकोले मैले पनि रातै अक्षर लेखेँ। यद्यपि एक्जामिनेसनमा तपाईले डिफरेन्ट पेन युज गर्न पाउनुहुन्न। अहिले तपाईहरुको आँखा ठाउँमा पुगोस् भनेर मैले डिफरेन्ट पेन युज गरेको छु है त। अब 150 यहाँ लेखियो। अब 150 पछि पालो 5 को त्यसै 5, त्यसपछि पालो 10 को 10, पालो त्यसपछि हेर्नुस् त माउसमा 1 को पालो 1, त्यसपछि 3 वटा 0 खर्लप्पै 0 0 0 देखाइदिनु। अब फेरि हेर्नुस् यहाँनिर अब के गरेको छ भन्दा यहाँ मेरो माउसमा हेर्नुस् कालो अक्षरले लेखेको छ -10। यो सबैबाट भ्यालु के गर्ने -10। त्यसपछि 150 बाट पनि -10, फेरि अर्को पनि -10, फेरि -10, सबैबाट टक्रक्कै -10 गर्दै लिएर जाने।
सकिगएको कुरो। अब त्यसपछि मेरो फेरि माउसलाई हेर्नुहोस् नीलो अक्षर लेखेको छ इन्टु वाई। इन्टु वाई भने सबैलाई इन्टु वाई भनेर लेख्ने भावना बगेर ए बाबा यो वाई को भ्यालु कहाँ छ भन्दा वर्किङ नोट नम्बर 1 मा छ। यहाँ छ त्यो वाई को भ्यालु रिनर हुन्के त सबभन्दा पहिलो लाइनमा इन्टु 14 छ नि त। यो ठाउँमा के गर्ने भयो यो यतापट्टिको यो भ्यालु लेखेर चाहिँ इन्टु 14 फेरि अर्को के छ त इन्टु 0 अर्को के छ त इन्टु 1 फेरि अर्को 0 फेरि त्यसपछि पनि अर्को 0 इन्टु सेकेन्ड लास्टमा 1 अनि लास्टमा के त इन्टु -1। अब फेरि ध्यान दिनुहोस् यो के हो त भन्दा मेरो माउस घुमेको ठाउँमा यो इक्वल टु हो। इक्वल टु भएको कारणले गर्दा समय के त इक्वल टु सबैमा इक्वल टु लेख्ने। अब त्यसपछि आनन्दले हिसाब गर्ने। हिसाब गर्दा तपाईले बदमासको रुललाई बिर्सिन हुँदैन। बदमासको रुलले के भन्छ भन्दा ब्र्याकेट डिभाइड मल्टिप्लाई एड सब्स्ट्राक्सन BODMAS हो नि त बदमासको रुल। भनेपछि तपाईले भावना बगेर एकजना विद्यार्थीले गरे जस्तो नगर्दिनु होला। त्यो विद्यार्थीले के गरेको थियो भन्दा नि 150 बाट 14 150 बाट 10 घटायो भयो 140 अनि यो 140 लाई इन्टु 14 ले पछि मल्टिप्लाई गरेछ। त्यो पटमूर्ख स्वाठ अपराधीले पहिला मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरो बिर्सेछ नि त। हो त्यस्तो काम तपाईहरुले गर्नु भएन। पहिला त मल्टिप्लाई गर्नु पर्यो नि त। 150 आफू भइहाल्यो एक ठाउँमा अनि 10 इन्टु 14 गरेपछि के हो त 140 150 बाट 140 घटेपछि 10 आउँछ। यो कुरो जान्नु भएन भने मुखले गर्दा दुर्घटना हुन सक्ला नि त। सर्लक्क क्याल्कुलेटरलाई अन गर्ने 150 माइनस 10 इन्टु 14 इक्वल टु गर्ने उसले आफै भित्री क्याल्कुलेसन बदमास विचार गरेरै उसले रिजल्ट दिइहाल्छ। कसले उसले भनेको को भन्दा सर होइन क्या तपाईको एक्जाममा बसेको क्याल्कुलेटरले। ल ए 5 माइनस 10 इन्टु 0 थिच्नु होला ठ्याक्कै आउँछ 5 फेरि अर्को पनि थिच्नु होला ठ्याक्कै आउँछ 0। यसरी हामीले काम निकाल्दै जाने क्याल्कुलेटरमा थिचेर। मुखले गर्न खोज्दा बिग्रिन सक्छ कि भन्ने कुरो पिर क्याल्कुलेटरमै थिचेको राम्रो। अलिकति समय लाग्ला 1 मिनेट बढी मुखले गर्दा छिटो 1 मिनेट होला तर हिसाब बिग्रिन सक्ने जोखिम पनि त मिनिमाइज हुन्छ क्याल्कुलेटर चलाउँदै गर्दा। अब अपरेसन नम्बर सी। अपरेसन नम्बर सी मा यो 0 लाई 0 बनाउनु छ। 0 अलरेडी छ भनेर प्रक्रिया चाहिँ छुटाउने होइन क्या। त्यसै प्रक्रिया चाहिँ लेखिदिने S1 रो भनेको छ। S1 रो -0 इन्टु y। बाबा तिमीसँग यहाँ 10 छ भने -10 गरे जस्तै 5 हुँदाखेरि -5 गरे जस्तै 0 छ भने के गर्ने -0 अनि इन्टु y भनेको यहाँको प्रक्रियाको नयाँ भ्यालु y अनि यसको नयाँ नाम के हो भन्दा S1 नै हो। अब यो 0 ले मल्टिप्लाई y लाई गरेपछि यो भ्यालु त खर्लप्पै 0 भयो त पुरै। अनि 0 घटाउँदा नघटाउमा के चेन्ज हुन्छ त हुँदैन नि त। त्यसभए यसले रिजल्टलाई केही पनि चेन्ज गर्दैन। त्यसभए यो अलरेडी 0 भएकोले यसलाई सारी मात्रा दिने 20 100 100 लाई यहाँ सारी मात्रै दिने अरु केही पनि देखाउनु पर्दैन। त्यसैले यसमा -0 गरेर देखाउनु परेन क्या किनकि लास्टमा रिजल्ट एउटै आउने भएकोले कर्लपलाई सारी मात्रै दिने भएकोले यसलाई मैले बिचमा लेखेँ। यति कुरा हो। अब यो तीनवटा वर्किङ नोटलाई आधार बनाएर हामीले सिम्प्लेक्स टेबल 2 बनाउने वाला छौं। अब सिम्प्लेक्स टेबल 2 मा जानको लागि यी भ्यालु चाहिने भएकोले यसलाई मैले पिक्चर फर्म्याटमा लगेर अर्को पेजमा सार्ने वाला छु। मैले पेज चेन्ज गरेँ र चेन्ज गरेर अघि जे क्याल्कुलेसन गरेको थियो त्यसलाई मैले यहाँ माथिपट्टि पिक्चरमा देखाइदिहालेँ। किन भन्दा घरिघरि यसरी चेन्ज गर्दै देखाइराख्न मलाई भ्याउँदैन। माथिबाट हेर्ने अनि सिम्प्लेक्स टेबल 3 बनाउने पालो आयो सिम्प्लेक्स टेबल 2 को। मलाई प्रश्न सोध्न अहिले पाइएन। सर त्यहाँ वेटिङमा हुनुहुन्छ र अहिले भर्खर जोइन आउनु भएको र एकजना साथी मलाई यहाँ मेसेज गर्नु भएको छ। के गरौँ त बाबु इन गराइदेऊ न त के भएर। यो त अनै छ बाबु के गर्नु पर्दैन। एकछिन मलाई डिस्टर्ब नगर्देऊ ल। अनै छ मैले कसैले ब्लक गरेको छैन राजा। आज क्लास अन नै छ ल। अब इनलाई लिएर हामीले के गर्छौं त भन्दा सिम्प्लेक्स टेबल बनाउन खोज्छौं। सिम्प्लेक्स टेबल बनाउने क्रममा उही त हुने पारा सबैभन्दा पहिले CJ को मुनि BJ को लेफ्टमा XB को लेफ्टमा CB। त्यसपछि पालो के को त भन्दा उही त हुने डिस्टेन्स भेरिएबल x र y। अनि त्यसपछि हाम्रो इन्ट्रोड्युसन भेरिएबलहरु पहिलो टेबलमा जुन क्रममा लेखिया थियो अहिले पनि त्यही क्रमबाट लेख्ने सिद्धि त को कुरो। अनि CB र XB को बीचमा तलपट्टि 3 लाइन छोडेर ZJ को ठ्याक्कै तलपट्टि ZJ - CJ हैन त। अब यति गरिसके पछाडी हामीले टेबल बनाउने। CB को माथिबाट एउटा होरिजोन्टल लाइन CB को तलबाट होरिजोन्टल लाइन ZJ को माथिबाट होरिजोन्टल लाइन पहिलामा CJ को माथिबाट लेखेँ। ZJ को माथि होरिजोन्टल लाइन ZJ को तल होरिजोन्टल लाइन ZJ - CJ भन्दा पनि होरिजोन्टल लाइन पहिला होरिजोन्टल लाइन बनाउने। अब गर्ने के त भन्दा यसलाई पहिला सुरुमा एउटा बोर्डरिङ गर्दिने। CB र XB लाई चिरेर ZJ को टक्रक्कै माथिपट्टि एउटा लाइन बस्छ बाकी सबैलाई ठ्याक्कै एउटा
कोलम तान्दिने, एउटा एउटा कोलम तान्ने, आइज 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 भनेर कोलम तान्यो। गर्ने के अब गर्ने के भन्ने कुरो गर्दा सुरुमा लेख्ने सिजे। सिजेको कुरो गर्दा हिसाब नसकिदासम्म दौरानमा त्यही मात्रै भ्यालुजहरू आउँछन्। भ्यालुजहरू उही त थियो नि, 2 थियो क्या र 8 थियो। अब यसरी ज्याकमा आइसकेपछि 2 8 डम्मीको माथिपट्टि 10 थियो, यसको माथिपट्टि जहिले पनि 0 हुन्छ, खोकिराख्नै पर्दैन, हेरिराख्नै पर्दैन। डम्मीको माथि 10 थियो, यसको माथि 0 थियो, सिद्धि त गयो कुरो। सिजे पछि पालो के को भन्दा बिजेको हो कि होइन भन्दा होइन। सिम्प्लेक्स टेबल 1 मा मात्रै सिजे पछि बिजे। 2 देखि भने 2 3 4 जतिसुकै होस्, 2 देखि माथि सबैमा हामीले के गर्ने भन्ने कुरो गर्दा वर्किङ नोटलाई हेर्दै पहिलो वर्किङ नोटलाई पहिलो लाइनमा, दोस्रो वर्किङ नोटलाई दोस्रो लाइनमा, तेस्रो वर्किङ नोटलाई तेस्रो लाइनमा XB भर्ने। अब ए नम्बर वर्किङ नोट भनेको पहिलो वर्किङ नोट नयाँ नाम के हो भन्दा Y हो नि त। त्यसैले मैले सुरुमा यहाँ Y लेख्दिनु। अब सर अघि नैको हिसाब गर्दा Y त यहाँ तल थियो नि त, म तल लेख्छु, यहाँ तल मैले Y लेख्छु भन्न पाउँदैन भन्न खोजेको होइन, पाउँछ। एउटा हिसाबको ट्र्याक समात्ने त हो नि तिमीले, जुन ठाउँमा थियो त्यही ठाउँमा म लेख्छु भन्न पाइन्छ। यसको लागि पेज पल्टाएर तिमीले हेर्नु पर्यो कि त भने होइन भने पहिलो वर्किङ नोटलाई पहिलो लाइनमा, दोस्रोलाई दोस्रो लाइनमा, तेस्रो लाइनमा लेख्ने बानी बसाल्थ्यो। मैले त्यही कल्चरलाई समातेको छु, तपाईँहरूले पनि त्यही कल्चर समात्दा हुन्छ। त्यसैले पहिलो वर्किङ नोट नयाँ नाम Y भएकोले सुरुमा मैले के लेख्छु, यहाँ Y लेख्छु, Y लेखेँ। Y को भ्यालुजहरू नयाँ भ्यालुजहरू कति आयो त भन्दा यही 14 0 1 अनि 0 0 1 -1। अब यिनै भ्यालुहरूलाई खर्लप्पै यहाँ भोज खाना बसाले जस्तै बसाल्दिने। एउटा एउटा भ्यालु सार्दिने। 14 थियो 14, माउसमा हेर्ने के, 14 थियो 14, 0 थियो 0, त्यसपछि 1 थियो 1, त्यसपछि दुईटा 0 0 0 हैन, त्यसपछि लेख्न 1 र -1 र -1। खर्लप्पै यो पहिलो कोलममा भएको वर्किङ नोटको भ्यालुलाई पहिलो रोमा सुताइदियो। त्यसपछि सेकेन्ड वर्किङ नोटको नयाँ नाम इक्वल टु पछिको नयाँ नाम के त भन्दा D1। त्यसभए Y को तलपट्टि यहाँ D1 भनेर आउँछ, D1 आयो। अब D1 को भ्यालु कति भन्दाखेरि नि इक्वल टु भन्दा दाहिनेतिरको भ्यालु गरी 10 5 0 यस्तै लेख्ने। मैले यहाँ हेर्दै माउस गर्दै पहिला सुरुमा 10 छ 10, त्यसपछि अर्को भ्यालु 5, त्यसपछि नेक्स्ट भ्यालु 0, 0 को तलपट्टि 1 छ 1 लेख्ने, अनि अर्को एउटा 0 लेख्ने, त्यसपछि एउटा -10 अर्को +10 -10 सर त्यो +10 11 हुन्छ सर, यो लास्ट वाला 11 हुन्छ रे। हजुर सर। होइन त्यो 1 होइन 0 हो के, त्यो मिस्टेक यो अगाडिको 0 हो बहिनी, यो चाहिँ यो 0 है बहिनी, यो 0 भएकोले 10 आउँछ, रिजल्ट चाहिँ ठिकै आउँछ। यो चाहिँ अगाडिको 0 है, जस तिमीले नोटिस गरेको ठिक रहेछ, तर मैले यहाँ टाइपिङ मिस्टेक भएको रहेछ। र सबैले कुरो ख्याल गर्नु होला, यो अगाडिको 1 होइन, यो कति हो त 0। यो 0 भएकोले नतिजा चाहिँ फेरि 10 आउँछ। जस नोटिस गरेकोमा धन्यवाद। यो अहिले 0 छ भन्ठान्ने अनि अहिले हिसाब चाहिँ त्यही अनुसारले मिलाउने है त। जस नतिजा चाहिँ 0 आउँछ। ल ठिक छ, नोटिस गरेकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो के को पालो भन्दाखेरि हिसाब गर्दाखेरि कहाँ हो कहाँ क्याल्कुलेसन चिप्लिहालेको हुन्छ कि, त यो चिप्लिने कुरो फेरि एक्जाममा भइदियो भने बिगल्ती के त। अब अहिले पो मैले ठ्याक्क यो नतिजा मलाई आउँछ भन्ने थाहा भएकोले मैले मिलाएँ। त यही हो सिम्प्लेक्स टेबलको विशेषता, यही हो कि सिम्पल छ तर कम्प्लेक्स छ, सबैमा एउटै काम दोहोरिएको छ, तर गर्दा गर्दै कुन चाहिँ चिप्लिन्छ। तर यो कुरो मैले कपीमा गरेको थिएँ भने चिप्लिँदैन थियो, किनभने मैले यो भ्यालु माथिबाट कपी एन्ड पेस्ट गर्दै लिएर आएको नि त, कपी एन्ड पेस्ट गर्दा सच्याउने बिर्स्यो क्या यो। त्यही भएर यो रिजल्ट चाहिँ ठिक ल्याएँ, यो चाहिँ मिस्टेक भएको छ। ठिक छ, नोटिस गर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब पालो के को त भन्दा अर्को वर्किङ नोटको नयाँ नाम S1। नयाँ नाम S1 भनेको यहाँ S1 लेखिदिने, S1 लेख्ने। S1 को तलपट्टि के हो त 2100 भ्यालु सर्लक्क यहाँ लिएर आइदिने, 2100 अनि फेरि 1 0 0 पछि 1 अनि लास्टमा फेरि दुईटा 0। अब यो कुरो ठिक छ। अब S1 पनि आयो। पालो के को भन्दा CB को। यी माथिको ज्याक ल्याएर यहाँ जोडेको छ। यहाँ CB नि यो भ्यालु कति भन्दा मसँग यहाँ के छ, मेरो माउसमा हेर्नुहोस् Y छ। Y को म्याथमेटिकको भ्यालु कति छ 8 छ। त्यसपछि सुरुमा आउने यो भ्यालु कति भयो त 8 भयो। अब अर्को हेर्नुहोस् D1 छ। D1 को माथिपट्टि कति छ हेर्नुहोस् त 10 छ। त्यसपछि यहाँ कति लिएर आउने 10 लिएर आउने। त्यसपछि यहाँ के छ मसँग S1 छ। S1 को माथिपट्टि यहाँ मसँग 0 छ। त्यसपछि यहाँ 0 लिएर आउने। 0 ल्याइसकेपछि पालो के को त ZJ को। ZJ को कुरो गर्दा उही त हो नि कुरो, 0 वाला लाइनलाई बिर्सिनु, 8 × 14 + 10 × 10 × 0 × 20 गर्न खोजेको। यो एउटा क्याल्कुलेसन गर्ने कुरो चाहिँ यहाँ मैले निकालेर देखाइदिएको छु। देखाइदिसकेपछि 212 आयो। कसरी 212 आयो भने मैले यहाँ देखाएँ यसरी 8 × हेर्नुहोस् के गरेको छु, मेरो माउसमा हेर्नुहोस् 8 × 14 यहाँ लेखिहालेँ 8 × 14 + 10 × 10 यहाँ 10 × 10 + 0 × 20 गरेर 0 × 20 गरेर 212 आयो। एन्ड सो अन भनेको यहाँ क्याल्कुलेसन आफूले गर्ने, क्याल्कुलेटर थिच्ने काम गर्नु होला। मैले अलिक समयलाई सेभिङ गर्न खोजेँ,
क्यालकुलेसन गरेपछि यहाँ 50, अर्को त्यसपछि 8, त्यसपछि 10, त्यसपछि अर्को 0, -92 र +92 आउँछ। यो कुरा आफैले ख्याल गर्नु होला। कसरी आउँछ भन्दा 8 × 1 भनेको +8, -10 × 10 भनेको -100, त -100 + 8 गरेर -92। त्यसै गरी अर्कोमा हेर्नुहोस् त, यहाँ 8 × -1 भनेको -8 अनि 10 × 10 भनेको +100, त +100 - 8 भनेको 92। यसरी भ्यालु आयो। त्यसपछि पालो के को त भन्दा जेड - सिजे को सुरुमा आउने जेड - सिजे भनेको जहिले पनि ड्यास हुन्छ। त्यसपछि घटाउँदै आफूले काम गर्ने। हेर्नुहोस् त 50 छ, माथिपट्टि 2 छ, 50 - 2 भनेपछि कति भयो त 48 हैन त, प्लस आयो कुरो बिग्रिसक्यो। 8/8 घट्यो भने कति भयो 0, 10/10 घट्यो भने माथि कति आयो 0, 0/0 घट्यो भने कति आयो त फेरि अर्को 0। त्यसपछि -92 अनि -92 -10, -92 - 10 गरेपछि कति आउँछ -102, अनि -92 अनि -0 रिजल्ट कति आयो त भन्दा 92। ल फेरि मलाई एकछिन माइक खोलेर भनिदिनुस् एन्सर मिलेको कि नमिलेको हो? कारणले गर्दा नमिलेको त पोजिटिभ आयो। त्यसले कुन चाहिँ कोलमलाई मैले की कोलम भन्ने होला? 92 वालालाई भने S2 वालालाई। स्याबास, सबैले कुरो बुझिसक्नु भएको रहेछ। माइकलाई फेरि म्युट गरिदिनुहोस् किनभने बेला बेलामा मौका दिने हो कि जम्मा। त्यसले हामीसँग प्लस आउनु भनेको कुरो बिग्रिनु हो, हामीले बुझिसकेका छौँ। प्लस 2 ठाउँमा आयो, एउटा आयो 48 प्लसमै आएको छ, यो पनि कुरो बिग्रेको हो। अर्को आएको छ 92, यो पनि कुरो बिग्रेको हो। त्यसले मैले कहाँबाट जाने भन्दा मैले 92 बाट जाने, किनकि म्याक्सिमम नेगेटिभबाट छिरे जस्तै म्याक्सिमम पोजिटिभबाट छिर्ने हो। यो कहिले पनि नभन्ठान्नु हामी छिर्दाखेरि डिस्टेन्स भेरिएबलमा पहिला छिर्नुपर्छ भनेर यताबाट छिर्न खोज्ने होइन नि। यदि यो पनि 48 र यो पनि 48 थियो भने छिर्दाखेरि पहिला डिस्टेन्स भेरिएबलमा छिर्ने टाइ भएको केसमा त्यो छुट्टै कुरो मैले पढाइसकेँ। तर म्याक्सिमम नेगेटिभ भने जस्तै म्याक्सिमम पोजिटिभबाट छिर्नु पर्यो नि त, आफ्नै मन लाग्ने काम त गर्न पाइएन। त्यसो यो प्रक्रियामा त बस्नै पर्छ। त्यसले यो 92ले छानेर हामीले की कोलम यहाँ बनायौँ। की कोलम यसलाई बनाइसकेपछि हामीले यसरी टक्क एरो बनाएर लेखि पनि दिन्छौँ। की कोलम म्याक्सिमम पोजिटिभ भएकोले जब की कोलम डिफाइन हुन्छ हामीलाई चाहिन्छ किरो, किरोको लागि चाहिन्छ हामीलाई रेसियो। त्यसले हामीले रेसियोको ठाउँ बनायौँ। रेसियोको ठाउँ बनाउँदाखेरि सुरुमा के भयो त भन्दा बीजे भागा फर्मुला हामीसँग छ यहाँ माथि। की कोलम एलिमेन्ट बीजे भनेको 14, की कोलम एलिमेन्ट भनेको -1। 14 भागा -1 गरेपछि रिजल्ट त नेगेटिभ हो नि त। नेगेटिभ रिजल्टलाई नेगेटिभ देखाइराख्नु पर्दैन, नेगेटिभ लेखिदिए पुग्छ। किन देखाइराख्नु परेन भन्दा जतिसुकै आओस् न त्यो भ्यालु त इग्नोरेबल भ्यालु त हो नि। होइन म त -14 लेख्छु नि सर भन्दा लेख्न पाइन्छ, तर नेगेटिभै लेखेर भ्यालु नदेखाउँदा पनि हुन्छ। किनकि यत्तिकै इग्नोर उत्तिकै इग्नोर किन लेखिराख्नु पर्यो? यति कुरो त हामीले ख्याल गर्न पाउँछौँ होइन र? समयको अलिकति भए पनि बचत हुन सक्यो, 2 सेकेन्ड 3 सेकेन्ड भए पनि। यति कुरोलाई हामीले ख्याल गर्न सक्दा थोरै हामीलाई नै फाइदा हुन्छ भन्न खोजे त हो, अरू केही पनि होइन। अर्को के आयो 10 भागा 10 अनि 10 भागा 10 को रिजल्ट आउँछ 1। अर्को के छ फेरि हेर्नुहोस् त 20 भागा 0, 20 डिभाइडेड 0 गरेर रिजल्ट आउँछ इन्फिनिटी। अब यी 3 जना मध्ये एउटालाई किरो भन्ने भयो। लु एकचोटि माइक खोलेर भनिदिनुस् कुन चाहिँ भन्ने? अटोमेटिक भयो त अब त। अटोमेटिक कुरो गरिहाले बसन्त भाइ। खाए खा नखाए गीत भइहाल्यो। बसन्त सुभाष तिमल सिन्हा भाइले, तिमल सिन्हाहरू आज खुब हाबी भइरहेछन् भने पछाडि कुरो के आयो त भन्दा हामीलाई एउटा नेगेटिभ छ यत्तिकै इग्नोर, तलको इन्फिनिटिभ छ उत्तिकै इग्नोर। एउटै मात्रै छ भ्यालु सिलेक्सन हुने खालको खाए खा नखाए गीत भने जस्तै गरेर यो 1 लाई सिलेक्सन गर्ने भयो। यो 1 लाई सिलेक्सन गर्दाखेरि यसको सामनेको रोलाई हामीले सर्लक्कै पारेर यसरी छाया बनाइदिन्छौँ। तपाईहरुले काँडाकारी बनाउँदा पनि हुन्छ हैन? त्यो भोजपुरको भाइले जस्तै पेन्सिललाई तेर्स्याएर सरसर लेख्दा पनि कति राम्रो देखिँदो रहेछ उनको कपी। अब हामीले यसलाई किरो भन्यौँ अनि मिनिमम पोजिटिभ भएकोले भनेर पनि कारण लेखियो। कारण लेखिसकेपछि की कोलम र किरोले छोएको एलिमेन्ट यो 10 हुन्छ। 10 तारा भनेको यो 10 भनेको की एलिमेन्ट भयो। मैले यहाँ तारा नबनाए पनि कुरो बुझिसक्नुभयो तपाईँहरूले। अनि आउट र इनको खेल हुँदा हाम्रो आउट हुने भनेको किरोको बाहिरपट्टि जो हुन्छ एउटा D1 भन्ने भेरिएबल छ, D1 चाहिँ आउट हुँदैछ। की कोलम भनेको एरोले हेर्नुहोस् त भित्रपट्टि छिर भनिरहेछ। यसको माथिपट्टिको नाम S2, यसको त D1 आउट भएर S2 इन हुनेवाला छ। कहाँनिर भन्दा सिम्प्लेक्स टेबल 3 मा, किनकि सिम्प्लेक्स टेबल 3 मा, किनकि 2 मा जे छ त्यो 3 नै भइहाल्यो। 3 मा गएर यो प्रक्रिया हुनेवाला छ। तसर्थ अब मेरो माउसमा जे कुरो देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा स्क्रिनमा भएको यी कुराहरूलाई हेरेर सिम्प्लेक्स टेबल 3 बनाइने भएकोले
यसलाई मैले सर्लक्कै पिक्चर बनाएर अर्को पेजमा जाँदैछु। त्यसमै म अर्को पेजमा गएँ। अर्को पेजमा हामीले अघि स्क्रिनमा जे के देखाएको थियौँ त्यो भ्यालु यहाँ मैले माथिपट्टि देख्दै सकेँ। अब यसलाई हेर्दै सिम्प्लेक्स टेबल 3 मा जाने वातावरणको खोजी गर्दैछौँ। जानुभन्दा पहिले ल्याङ्ग्वेज त लेख्नु पर्ला। ल्याङ्ग्वेजको नमुना उही त हो नि, अघि नै लेखेको थिएँ। त्यसपछि ल्याङ्ग्वेज लेख्यो हामीले यहाँ। सिन्स अल जेजे माइनस सिजे आर नट नन पोजिटिभ। आर नट नन पोजिटिभ भन्नुपर्दा कोही कोही पोजिटिभ पनि आए भन्नु खोजेको। पोजिटिभ चाहिँ आउनु हुँदैन क्या मिनिमाइजेसनमा, त्यतिको त हो नि। आर नट नन पोजिटिभ, द सोल्युसन इज नट अप्टिमल एन्ड वी कन्स्ट्रक्ट सिम्प्लेक्स टेबल 3 विथ फलोइङ वर्किङ्स। वर्किङ त गर्नु पर्यो। वर्किङ 3 वटा गर्नु पर्यो। कतिवटा भन्दा 3 वटा। पहिलो वर्किङ नोट कस्तो भन्दा की कोलम र की रो जुन छोएको छ नि यो 10 लाई 1 बनाउने खालको, अर्थात् हामीले d1 रोको पहिला अपरेसन, त्यसपछि अर्को अपरेसन माथिमा भएको -1 लाई 0 बनाउने, त्यसपछि यो 0 लाई 0 रहन दिने। तीनटा वर्किङ हो। तीनटा वर्किङ नोटले पहिलो वर्किङ नोटको पालो आयो। पहिलो वर्किङ नोटको पालो कसको? y को कि d1 को कि s1 को भन्ने कुरो गर्दा पहिला अपरेसन d1 को, किनकि जहाँ की रो छ आउट गर्ने कुरालाई त पहिला आउट गर्ने हो नि त, d1 रो। त्यसपछि d1 रोमा भएका यहाँ भएका त्रा भ्यालुजहरुको मतलब छैन, यो 10 को चाहिँ मतलब छ क्या हामीलाई। की कोलम र की रो दुईटैतिर परेको भ्यालुको चाहिँ मतलब छ क्या हामीलाई। यो 10 लाई हामीले के गर्छौं त भन्दा हामीले की एलिमेन्ट भन्छौं र यसलाई 1 बनाउँछौं। अनि 10 लाई 1 बनाउने कुरा कसरी भन्ने कुरा त भागा 10। त यही कुरो के लेख्ने भयो त d1 रो भागा 10 इज इक्वल टु s2, किनकि d1 चाहिँ के हुन्छ? आउट हुन्छ, s2 चाहिँ इन हुन्छ। अब 10 ले भाग गर्दै लिएर आउने कुरो त सजिलो हो नि त। हेर्नुस् त मेरो माउसमा हेर्नुस् त, यो 10 छ, 10 लाई 10 ले भाग गर्ने के हुन्छ? रिजल्ट चाहिँ हुन्छ 1। यो 5 लाई 10 ले भाग गर्ने के हुन्छ? डिभाइड हुन्छ 1/2। 0 लाई 10 ले भाग गरे भने 0 हुन्छ। 1 लाई 10 ले भाग गर्दा 1/10 हुन्छ। 0 लाई 10 ले भाग गर्दा 0 हुन्छ। -10 लाई 10 ले भाग गर्दा -1 हुन्छ। लास्टको यो 10 लाई 10 ले भाग गर्दा 1 हुन्छ। त गरेको के भन्दा 10 ले भाग गर्दै लिएर आउने क्रम सजिलो भएकोले मैले भाग गर्दै लिएर आइदिएको होइन भने यति पनि गर्न अलिकति कठिन होला जस्तो लाग्छ। मेरो हिसाब जोखिममा पर्ला जस्तो लाग्छ भने 1 मिनेट बढी लाग्ला। के गर्दिनु? यहाँ भएको भ्यालुलाई खर्लप्पै सारिदिनु। अनि के गर्ने? सबैमा डिभाइड बाइ 10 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 लेख्ने। लास्टमा इज इक्वल टु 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 लेख्ने। त्यसपछि भाग गर्दै एउटाको रिजल्ट 1, अर्कोको रिजल्ट 1/2। यो प्रक्रिया पनि त जान सकिन्छ त। यदि तिमीलाई कन्फिडेन्ट छ मैले भाग गर्दै ल्याएको कुरो मैले मिस्टेक गर्नेवाला छुइन जस्तो लाग्छ भने डाइरेक्टली गरेको पनि राम्रो, होइन भने अलिकतिको समय बचत गर्दा जोखिम हुन्छ जस्तो लाग्छ भने एक फेर वर्किङ नोट देखाइदिएकै जाति धेरै जान्ने भएर 3 बल्ड्याङ लड्नु भन्दा लाटो भएर 1 बल्ड्याङ लडेको मात्रै राम्रो। त्यो कुरो चाहिँ सबैले हेका राख्नु पर्यो है त, किनकि हामीलाई अल्टिमेटली हिसाब मिल्नु पर्छ क्या एक्जाममा। बाटो भएर 1 मिनेट 2 मिनेट समय सेभिङ गर्न खोज्दा झन् धेरै समय बिग्रिने खालको वातावरण नआइदियोस्। यति कुरा मात्रै हो मेरो विनम्र अनुरोध। बाँकी त यहाँ भिड छ। मास्टर्स पढ्ने विद्यार्थीलाई पढाउँदैछु, आफै विवेक विवेचना राम्रै आउँछ। त्यस पछाडि अपरेसन नम्बर 2। अपरेसन नम्बर 2 मा माथिबाट आउने पहिला अपरेसन कसको भन्दा y को, सेकेन्ड नम्बरमा गरिने। y मा भएको अरु कुरोलाई मतलब छैन, यो -1 लाई 0 बनाउनु छ। एकछिन माइक खोल्दिनुस्। -1 लाई 0 कसरी बनाइन्छ होला? +1 गरेर एकैचोटिमा सबैले बोल्दिन पाए त कति राम्रो हुन्थ्यो। बोला बोले गरेर लाग्छ, हुन त नबोल्नु पनि बिचरा कसरी। 100+ विद्यार्थी छन्, सबैले अलिकति बोल्न मन लागिहाल्छ। अब -1 छ भने 0 बनाउनलाई +1 गर्ने भयो। सबैले माइक म्युट गरिदिने हाल्नुस् फेरि एकछिन। त्यसैले हाम्रो प्रक्रियामा के लेख्ने भयो? y रो भनेर लेख्ने भयो। y रो +1 इन्टु s2, किनकि हाम्रो त यहाँ s2 छ। अनि इज इक्वल टु नयाँ नाम पनि y हुन्छ। अब गर्ने के भन्दा यहाँ त ठुलो प्रक्रिया छ नि त। ठुलो प्रक्रिया भएकोले एकैचोटि एन्सरै ल्याउँछु भन्न गाह्रो पर्ला। त्यसले प्रक्रियालाई क्रमबद्ध तरिकाले लेख्ने। सबभन्दा पहिले रातो अक्षर लेखेको y भन्ने रो। y रोमा भएको भ्यालु कति छ हेर्नुस् त मेरो माउसमा? 14। त्यसले सुरुमा लेख्ने 14। अर्को त्यसले के छ? 0। त्यसले लेख्ने 0। फेरि अर्को के छ? 1। त्यसले लेख्ने 1। अर्को के छ हेर्नुस् त? 0 लेख्ने 0। त्यसले फेरि मेरो माउसमा हेर्नुस् यहाँनिर 0। त्यसले फेरि त्यसपछिको अर्को भ्यालु कति छ? 1। त्यसले लास्टको भ्यालु कति छ? -1। लास्टमा त्यही भएर -1। फेरि अब मेरो माउसमा जान्दिनुस्। सबैमा के गर्ने रे? +1। सबैमा +1 पनि 14 मा पनि +1, सबैमा के 14 मा पनि +1, त्यसले अर्को 0 मा पनि +1, त्यो भन्दा तल नि +1, सबैमा यसरी +1 +1 +1 +1 गर्ने।
अब +1 सबैमा गर्ने काम सक्यो, प्रक्रियाले भन्ने कुरो मान्यो। अनि प्रक्रियाले के भन्छ त इन्टु s2 गर भन्छ। s2 कहाँ छ भन्दा पहिलो वर्किङ नोटको रिजल्ट हो। पहिलो वर्किङ रिजल्टमा आउने सुरुमा आउने इन्टु के हो त सुरुमा आउने इन्टु 1, त्यसपछि आउने इन्टु 1/2, त्यसपछि आउने के छ त हेर्नुस् त इन्टु 0 अरे हैन, त्यसपछि आउने अर्को इन्टु के छ त इन्टु 1/10 अरे हैन, त्यसपछि अर्को आउने 0, त्यसपछि अर्को आउने -1, त्यसपछि अर्को आउने के त भन्दा 1। अब के गरिन्छ भन्ने कुरो गर्दा सबैमा इज इक्वल टु गर्दै इक्वल टु भनेर देखाइदिने। त्यसपछि गर्ने के त भन्दा हिसाबलाई के गर्ने भन्दा आनन्दले गर्ने। आनन्दले भन्नुको अर्थ हतार नगर्ने, क्याल्कुलेसन बिग्रिन सक्छ। 14 + 1 × 1 थिच्ने क्याल्कुलेटरमा रिजल्ट आउँछ 15। 0 + 1 × 1/2 थिच्ने क्याल्कुलेटरमा यसरी क्याल्कुलेसन गर्दै गर्नु, यस्तो खालको नतिजा आउनेवाला छ। यसरी हामीले अपरेसन नम्बर 2 गर्यौं। अब पालो के को त भन्दा की रोको त अपरेसन गरिसकेका छौं, s1 भन्ने रोको। s1 रोमा आफै 0 छ म गर्दिन भन्ने हैन, प्रक्रिया चाहिँ लेख्ने कसरी भन्दा s1 रो -0 × s2 = नयाँ s1। अब आफैमा 0 छ भने त भ्यालुलाई चेन्ज गरिराख्नु परेन, त्यसले यी भ्यालुहरुलाई सारी मात्र दिने, ट्याप्पै पारेर सारी मात्रै दिने, अरु केही नदिने, चोलो पेटीकोट सारी मात्रै दिने हैन। ल सारी दियौं। अब यी तीनवटा वर्किङ नोटका भ्यालुजहरुलाई लिएर सिम्प्लेक्स टेबल हामीले 3 बनाउने वाला छौं। हिसाब लगभग अब अन्तिम अवस्थामा नै पुगेर थालिसक्यौं। सिम्प्लेक्स टेबल 3 यही वर्किङ नोटका भ्यालुजहरुलाई सार्दै सिम्प्लेक्स टेबल 3। अब धेरै कुरो मैले समय लगाइन, जानिसकेको छु सबै कुरो। सीजे, कामुनी बीजे, एक्सबी, सीबी, त्यसपछि हाम्रो डिसिजन भेरिएबलहरु, इन्ट्रोड्युसिङ भेरिएबल्सहरु जुन क्रममा थियो पहिलो टेबलमा त्यही क्रममा, तलपट्टि जेडजे, जेडजे को तलपट्टि सीजे। लाइनलाई पहिला तिर्स्याउने, तिर्स्याइसके पछाडी हामीले लास्टमा ठड्याउने काम गरौँला। यसरी मैले टेबलहरु कोलमहरु बनाए, यी पारेर हाम्रो चाहिँ के भयो भन्दा टेबल बन्यो। अब गर्ने के त भर्ने। सीजे त जहिले पनि एउटा हिसाबहरु त्यही मात्रै हुन्छ, त्यसैले हामीले सीजेलाई सर्लक्कै जस्ताको त्यसै सार्यौं। सीजे पछि अब के भर्ने रे भन त XB स्याबास। अब एक्सबी लाई कहाँबाट भर्ने त वर्किङ नोटलाई हेर्दै, त्यो वर्किङ नोट पहिले कहाँ थियो भन्ने तरिकालाई बिर्सौं। पहिलो वर्किङ नोटलाई पहिलो लेख्नु। पहिलो वर्किङ नोट नाम के त भन्दा नयाँ नाम s2, त्यसपछि s2 को यी भ्यालुजहरुलाई जस्ताको त्यस्तै यहाँ सार्दिने। हामीले s2 लेख्यौं, s2 को भ्यालुजहरुलाई ख्याप्प पारेर हामीले यहाँ भोज खाना बसाले जस्तै सुई पारेर बसाल्दिने कि। ल त्यसै 1 1/2 अनि 0 1/10 0, त्यसपछि लास्टमा -1 र 1 छ। अब हामीले के गर्छौं त s2 को तलपट्टि अर्को नयाँ नाम खोज्छौं। बी हामीले अपरेसनमा नयाँ नाम y छ, त्यसै y लेख्ने, यहाँ मैले y लेखिदिन्छु। अब y को सामनेमा 15 1/2 जुन छ नि, यहाँ लास्टको तीनटा जिरोहरु त्यही यहाँ सार्दिने। 15 1/2 1 अनि 1/10 अनि लास्टको तीनटा जिरोहरु लेखिदिने। फेरि अर्को भ्यालु c भन्ने अपरेसनमा गएर हेरौँ, कहाँ गयो मेरो माउस। c भन्ने अपरेसनको नयाँ नाम s1 छ, त्यसपछि हामीले s1 लेख्ने। अनि यसको तलपट्टि 20 1 दुईटा 0 1 दुईटा 0। ल यहाँ के लेख्ने भयो 20 1 दुईटा 0 1 दुईटा 0। हामीले यहाँ माथिबाट लिएर आएको अपरेसन नम्बर 3। अब के को पालो भन्दा सीबी को पालो। माथिको सीजेलाई सीबी मा झार्ने। मेरो माउसमा हेर्नुस् यहाँ कति छ। यो s2 को लागि भ्यालु हेर्ने, s2 को भ्यालु माथिबाट मेरो टपमा भएर हेर्ने। s2 को माथिपट्टि मेरो टपमा कति छ, मेरो टपमा हुन्छ नि सुबर्णले जस्तै 0 त्यसमा यहाँ कति लेख्ने 0 लेख्ने। y को टपमा मेरो टपमा कति छ भन्दा 8, यहाँ 8 लेख्ने हैन। मेरो टपमा भन्दा भन्दै लाखौं कमाइसकेको थियो टिकटक ले। s1 को माथिपट्टि कति छ भन्दाखेरि 0, त्यसै s1 को माथिपट्टि 0 लेख्ने। लगाउन कति सजिलो हुँदै आयो त। 0 आयो भने त मजै पो आउँछ हौ। ल्या सबैले झ्याम बिर्सिने हो नि त। बिर्सेपछि जेड को भ्यालु यहाँको निकाल्दिने। यी 0 लाई मतलबै छैन। 15 × 8 भनेर ठगला कति भयो भन्दा 120। कसरी निकालेको यहाँ देखाइदिएको छु मैले। करिब कति धेरै भन्नु मैले कुरालाई भन्दिन। अब ए 8 × 1/2 भनेको खर्लपै 4। यस्तो 0 भने त कति मजा पो आउँछ त हौ। यसरी क्याल्कुलेसन गरियो गरेपछि अब हाम्रो जेड को भ्यालु सुरुमा जहिले पनि ड्याश हुन्छ हैन। ड्याश भइसकेपछि 4 बटा माथिको 2 घटे पनि हाम्रो यो 2 भयो। 8 बटा 8 घटे पनि 0, 4/5 बाट 10 घटे पनि -46/5, अर्को 0, त्यसपछि -10, लास्टको पनि 0। फेरि एकचोटि चेक गरिहाल्नु। मेरो माउसमा हेर्नुस्, यहाँ मसँग के छ s2 को तलपट्टि 0 आएको छ। स्याबास पुरो मिल्यो। फेरि मेरो माउसमा हेर्नुस् y छ, y को तलपट्टि 0 आयो। स्याबास पुरो मिल्यो। फेरि यहाँ के छ हेर्नुस् s1
S1 को तलपट्टि के छ 0 यस्तो अर्थ मिलेको छ हिसाबको क्याल्कुलेसन पो मिलेको हिसाब मिलेको कि होइन होइन सर होइन सर टु आएको छ प्लस 2 आएको छ एउटा अझै पोजिटिभ आएको छ क्या यहाँ पोजिटिभ देख्न हुँदैन क्या मिनिमाइजेसनमा त माइनस आएको राम्रो नि त त्यसो यो 2 एउटा अझै ज्याद्रो भएर बसिरहेछ भने यसलाई पनि हामीले के गर्नु पर्यो ध्यान टडान भनेर की कोलम बनाइदिनु पर्यो की कोलम किन भन्ने ल्याङ्ग्वेज पनि लेखिदिनु पर्यो अब हामीलाई रेसियो चाहिन्छ रेसियो पनि पत्ता लगाउनु पर्यो रेसियोको फर्मुला के हो त 1 डिभाइडेड बाइ 1/2 लाई के लेख्ने चलन छ रे हाम्रो 2/1 1 into 2/1 हैन त रेशियो फर्मुला लेखेर 1 into 2/1 किनकि 1 divided 1/2 भन्नुपर्दा इन्टु फर्मुला सजिलो पनि त 1 into 2/1 रिजल्ट आयो 2 अर्को 15 भागा 1/2 लाई हामीले के गर्छ 15 into 2/3 रिजल्ट आयो 20 भागा 1 यसले त भागे लेख्न पाइन्छ 20 भागा 1 गरेर रिजल्ट आयो 2 अब के गर्ने भन्दा मिनिमम पोजिटिभ रेशियो छान्ने मिनिमम पोजिटिभ रेशियो भनेको 2 हो कि 30 हो कि 20 हो भन्दा 2 हो त्यसले 2 लाई के रो भनेर यसरी देखाइदिने धेरै समय लिनु परेन टक्रक्कै पारेर एरो पनि देखाइदिए मैले मिनिमम पोजिटिभ भएकोले पनि लेखिदिए यद्यपि तपाईहरुले हरेक हिसाबमा यसरी यो भएकोले की रो की कोलम लेखेको पर्दैन तर एरो चाहिँ देखाइदिनु होला है आफ्नो कपीमा चाहिँ किनभने अब यति देखाइदिँदा हाम्रो सजिलो हुन्छ भनेर अब की कोलम र की रोले छोएको यो एलिमेन्ट 1/2 जुन छ यसलाई हामीले की एलिमेन्ट भन्छौं यसलाई चाहिँ 1 बनाउने भयो तलको 1/2 लाई 0 बनाउने भयो त्यसपछि तलको 1 लाई 0 बनाउने भयो अब इनको लागि हामीले तीनवटा वर्किङ नोट गर्नु छ हैन चौथो टेबलमा आन्सर मिल्नेवाला छ मलाई थाहा छ त्यसोभए हामीले यसलाई अर्को टेबलमा जानको लागि यो टेबललाई खर्लप्पै सारेर अर्को पेजमा लाने को आउट र को इनको खेल पनि मैले देखाइदिहाले किरोमा भएको पहिलो भेरिएबल s2 आउट की कोलममा भएको अर्को भेरिएबल x इन त्यसले सिम्प्लेक्स टेबल 4 मा जान खोजे ठ्याक्क भ्यालु यहाँ लिएर आए सिम्प्लेक्स टेबल 4 मा जानको लागि लेख्ने ल्याङ्ग्वेज नबिर्सिनु होला ल्याङ्ग्वेजको पारा जहिले उइरहन्छ since zj minus cj are not non-positive the solution is not optimal and we construct सिम्प्लेक्स टेबल 4 with following workings निम्न वर्किङको माध्यमबाट त पहिला अपरेसन कसको भन्दा s2 अब धेरै समय नलिउँ s2 रो यो 1/2 लाई के बनाउनु पर्यो रे 1 लु मलाई भन त 1/2 लाई 1 बनाउनलाई के गर्नु पर्छ इन्टु 2/1 ले मल्टिप्लाई गर्नुपर्छ इन्टु 2 मात्रै भने पनि भयो नि त इन्टु 2/1 भने इन्टु 2 1/2 लाई इन्टु 2 गरे नि 1 भएन र इन्टु 2/1 गरे नि भयो म चाहिँ हैन इन्टु 2 गर्ने त्यसै हामीले के गर्ने भयो त s2 रो इन्टु 2 इज इक्वल टु x किनकि यसको नयाँ नाम त x हो नि त यतिखेर अब 2 ले मल्टिप्लाई गर्ने काम त सजिलै हो नि त त्यसै 2 ले मल्टिप्लाई गर्दै लिएर आइदिने यहाँ 1 लाई इन्टु 2 गरे भने के हुन्छ 2 1/2 लाई 2 ले मल्टिप्लाई गर्ने के हुन्छ 1 0 लाई 2 ले मल्टिप्लाई गर्ने 0 1/10 लाई इन्टु 2 गरे भने 2/10 भनेको अर्थ के हो त 1/5 1/5 यो भनेको 0 नै भइहाल्यो यो भनेको -2 हुन्छ अर्को के हुन्छ त 2 हुन्छ खर्लप्पै 2 ले मल्टिप्लाई गर्दै लिएर आएको रिस्क जस्तो लाग्छ भने यसलाई सार्ने सबैमा इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्ने इक्वल टु गर्ने लास्टमा नतिजा ले त्यो पनि तिमीसँग अप्सन छ सिधै आउँछ भने भइहाल्यो अपरेसन नम्बर बी अपरेसन नम्बर बी मा पालो y को y मा अरु कुरालाई बिर्छ यो 1/2 लाई 0 बनाउनु छ 1/2 लाई 0 बनाउनलाई के गर्ने होला -1/2 अनि इन्टु नयाँ नाम वर्किङ नम्बर 1 को यो यसलाई यहाँ मल्टिप्लाई गर्दिनु नयाँ नाम फेरि y नै हुन्छ y भन्ने रोको भ्यालु गरेर सार्ने जस्तै कसलाई सार्ने रे 15 1/2 यसलाई खर्लप्पै सार्ने 15 1/2 त्यसपछि 1 अनि 1/10 त्यसपछि प्लस लेख्नु भयो त प्लस भयो प्लस भयो माथि केमा बाबु y रो प्लस 1 इन्टु x इक्वल टु y भयो यसलाई के त यो माइनस हो नि त हैन यो हो सर उताबाट कपी एन्ड पेस्ट गर्दा प्रुफ बिग्रियो -1/2 हो नि हैन र ल अब त प्रुफ भइहाल्यो मिल्यो हैन मिल्यो मेरो भाइ -1/2 आयो हजुर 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 -1/2 सबैलाई अब यसमा -1/2 लेख्नु तर नतिजा -1/2 लेखिसकेको छु कि मैले -1/2 -1/2 यो कपी एन्ड पेस्ट गर्दाखेरि कुनै क्याल्कुलेसनहरु छुटेको हो के त्यो जस रिजल्ट चाहिँ सबैको लास्टमा ठिकै आएको छ क्याल्कुलेसन मिस्टेक भएको होइन कि त्यो कपी एन्ड पेस्ट गरिन्छ नि त सबै टाइप गर्न भन्दा ठिकै अब इन्टु के त x इन्टु x भनेको यहाँबाट सर्ल इन्टु x लिएर आइदिनु इन्टु 2 1 त्यसरी लिएर आउने हो ल
अनि लास्टमा के गर्ने सबैमा इज इक्वल टु सबैमा यसरी देखाइदिने। देखाएपछि लास्टमा के गर्ने यसको नयाँ नाम आनन्दले हिसाब किताब गर्ने। 15 - 1/2 × 2 क्याल्कुलेटरमा थिची हेर्नु रिजल्ट आउँछ 14। 1/2 - 1/2 × 1 गरी हेर्नु रिजल्ट आउँछ 0। यसरी हामीले क्याल्कुलेटरमा थिच्दै हिसाबलाई एउटा एउटा गरेर लिएर आउने। हिसाबलाई क्याल्कुलेटरबाट थिच्यो भने मिस्टेक हुने चान्स कम रहन्छ। यति कुरो ख्याल गरौँ। अपरेसन नम्बर सी। अब हामीले यसको पनि भ्यायौँ, वाइ पनि भ्यायौँ, पालो के को त S1 को। एकछिन माइक म्युट गरिदेऊ, कसको एउटा ख्यास खुस आवाज आयो। S1 लाई हामीले यो 1 लाई 0 बनाउनलाई के गरिन्छ भन्दा S1 रो -1 × x। -1 × x भनेपछि हामीले ठ्याप्पै x1 रोको भ्यालुलाई सारो पहिला कति छ 20,100 1,100 20,100 अनि 1,1,100 हामीले ल्यायौँ माथिबाट सार्यौँ। सबैमा के गर्दिने रे -1 सबैमा -1 सबैमा -1 लेखियो। त्यसपछि के त भन्दा इन्टु x भनेको पहिलो वर्ग इन्टु यी भ्यालुजहरुलाई च्याप्प पारेर यहाँ झ्याप्प इन्टु गर्दै लिएर आउने। ड्याम लिएर आयौँ। लिएर आएपछि लास्टमा सबैमा इक्वल टु भनेर यसरी देखाइदिने हैन। तिमीहरूले पनि यसै गरी गर्ने गरेका छौ नि है सर गर्ने नै यसै गरी। यसो गर्दा छिटो हुन्छ र हिसाब मिस्टेक हुने चान्स एकदम कम हुन्छ। यदि कोही विद्यार्थीले पहिला म एउटा रो भ्याइसक्छु अनि अर्को रो भ्याउँछु भन्दा त्यहाँ उल्टै बढी समय लागिदिन्छ कि अझै छिटो गरौला भनेर त चमक्क चम्केर त्यसरी गर्न जाँदाखेरि ठ्याक्कै कुरो बिग्रिन्छ। अनि भइदिन्छ कस्तो भन्दा चौटा खाना गएकी बुढी जलमा डुबेर मरि। त्यसैले त्यस्तो दुर्घटना हुने काम त गर्दै नगरौँ। जे भनेको छ त्यो कुरोलाई अक्षरशः पालना गरौँ। भलाइकै लागि भनेर धेरै कुरो विचार गर्दै हामीले तरिकाहरू डेभलप गरेका हुन्छौँ र त्यही तरिकाले विद्यार्थीको हिसाब पनि छिटो अनि मिठो तरिकाले मिल्ने गर्दछ हैन त। मैले यो भन्न खोजेको होइन कि तपाईले गरेको काम गलत छ, प्रक्रियाले छिटो हुन्छ भन्न मात्रै खोजेको मेरो तरिकालाई फलो गर्दा। अब हामीले रिजल्ट निकालौँ। रिजल्ट निकाल्दाखेरि यस्तो खालको नतिजा आउने वाला छ। अब यही भ्यालुजहरुलाई लिएर सिम्प्लेक्स टेबल 4 बनाउने। 4 मा आज एन्सर मिल्ने वाला छ। सकिहाल्यो नि त कुरो। त्यसैले अघि जुन यो वर्किङ नोट यहाँ देखाएको थियो नि यसलाई मैले के गरे त भन्दा ठ्याप्प पारेर यहाँ माथि देखाइदिए। यसलाई हेर्दै सिम्प्लेक्स टेबल 4 बनाइएको छ। त्यसैले बनाउन थालिहालौँ। सबभन्दा पहिले सीजे का मुनि बीजे, लेफ्टमा एक्सपी र सीबी अनि त्यसपछि डिस्टेन्स भेरिएबलहरु र इन्ट्रोड्युसन भेरिएबलहरुलाई क्रमबद्ध तरिकाले पहिलो टेबलमा जे थियो त्यो सार्ने, जेजे माइनस सीजे पनि देखाउने। अनि त्यसपछि लाइनलाई होरिजोन्टली तान्ने, सीबी को माथिबाट, सीबी को तलबाट, सीजे को माथिबाट एउटा लाइन, जेजे को माथिबाट अर्को लाइन, जेजे को तलबाट फेरि एउटा लाइन, जेजे माइनस सीजेबाट को तलबाट पनि एउटा लाइन। लाइनलाई पहिला तेर्स्याउने अनि सबैले एउटा भर्टिकल लाइन तानेपछि सबैको एउटा मिठो कोलम बन्दै सबै टेबल्सहरु आनन्दले बन्दै जान्छ। त्यसै पालो के को भन्दा सीजेहरु जहिले पनि एउटा टेबलको दौरानभरि एउटै मात्रै कुरो देखिन्छन्। त्यसैले त्यसमा अड्किँदैन अड्किने। सुरुको टेबलमा टेबल 1 मा जे लेखेको थियो 4 सम्म 5 सम्म जतिसम्म होस् उही दोहोरिन्छ। अब के गर्ने भन्दा सीजे पछि बीजे होइन, सीजे पछि एक्सपी। कसलाई हेर्दै भन्दा माथिको वर्किङ नोटलाई हेर्दै। माथिको वर्किङ नोटको नयाँ नाम के हो त भन्दा यक्स। त्यसैले पहिलो भेरिएबल यक्स। माइकबाट खासा खुसा आवाज आयो खोइ कसको कुन्नी। सबैले लास्टको अब 5-6 मिनेट बाँकी छ। धैर्य धारण गरेर म्युट गरिदिनुस्। यक्स आयो। यक्स का यी भ्यालुजहरु कति भन्दा 2 1 0 सर्लक्क यहाँ 2 1 0 सारियो। त्यसपछि कति छ 1/5 0 - 2 2 1/5 0 - 2 र 2 आयो। यसपछि पालो के को त भन्दा सेकेन्ड वर्किङ नोटको इक्वल टु पछिको भ्यालुको नाम y हो। त्यसपछि हामीले के लेख्ने यहाँ y लेख्ने कति मिठो हैन त। के छ भन्दा मसँग यहाँ 14 0 1 दुईटा 0 त्यसै 1 - 1 ल हेर्नुस् लेख्ने 14 0 1 दुईटा 0 अनि 1 र -1 कति मिठो तरिकाले आइगयो। त्यस पछाडी फेरि यो अपरेसन नम्बर सी मा इक्वल टु पछिको नाम के छ भन्दा S1 छ। त्यसै मैले यहाँ S1 लेख्ने। के लेख्न पुगेछु मैले S2 लेख्न पुगेछु। यो S1 हो। यसलाई मैले सच्याइ दिइहाल्छु। फेरि यहाँ लास्टमा गएर हिसाब बिग्रिन्छ यहाँ कुरो। S1 हो यो, S1 हो यो बाबु। कहाँ दुईटैले काट्नु भएन। S1 लेखियो। भावनामा बगिन्छ बेला बेलामा हैन त। यसलाई च्याप्प पारेर त्यो ठाउँसम्म पुग्दै पहिला सुइँ पुग्दै भयो। अब लास्ट वर्किङ नोटको नयाँ नाम के हो त यहाँ S1 हो। त्यसै मैले यहाँ के गर्नु पर्यो यहाँ S1 लेख्नु पर्यो। S1 लेखेँ। S1 को भ्यालुजहरु कति भन्दा उही त हो नि 18 0 0 -1/5 यसरी ले भ्यालु च्याप्प सार्ने।
सारिसकेपछि पालो के को भन्दा सिबी को माथिको सिजेबाट ल्याएर यहाँ सिबीको भ्यालु तान्ने सबैभन्दा पहिले मेरो यहाँतिर के छ हेर्नुस् त x x को माथिपट्टि भ्यालु कति छ 2 त्यसैले हामीले यहाँ सिबीमा पहिलो भ्यालु 2 भयो त्यसपछि अर्को के छ भन्दा y y को माथिपट्टिको भ्यालु कति छ 8 त्यसैले यहाँ के भयो मसँग 8 भयो अनि अर्को के छ मसँग यहाँ s1 को माथिपट्टि मसँग यहाँ 0 छ भने यही 0 तल आएर सर्दाखेरि यहाँ 0 हुने हो कति मिठो अब zj को भ्यालु क्याल्कुलेसन गर्दै हामीले 0 लाई चाहिँ बिर्सिन पाइयो नि त 0 ले मल्टिप्लाई गर्दा सबैको मान 0 हुन्छ त गर्ने के भयो भन्दा यो मेरो माउसमा घुमेको ठाउँतिर 2 * 2 भनेको 4 8 * 14 भनेको खोइ कति क्याल्कुलेटर थिच्ने के 2 * 2 + 8 * 14 गरे ज्याप्पै थिच्ने रिजल्ट आउँछ 16 116 आयो 116 आइसके कसरी आयो भन्दा एउटा त मैले देखाइदिने गरेकै छु एउटा देखाइदिने बाँकीलाई एन्ड सो अन यहाँको भ्यालु कति भन्दा 2 * 1 मात्रै भयो तलको त दुईटै 0 छ त्यसै 2 एकाम 2 अर्को लाइनमा के हो त 8 एकाम 8 यसैगरी सबै क्याल्कुलेसन तिमीले क्याल्कुलेटर थिची गर्नु मुखले गर्दा बिग्रिन सक्छ कपीमा कोर्दा समय लाग्न थाल्छ सुरुमा आउने zj - cj भनेको जहिले पनि के हुन्छ भन्दा ड्याश हुन्छ हैन र ड्याश पछाडीको भ्यालु 2 बाट माथिको 2 घटाउँदा रिजल्ट आयो 0 त्यसपछि एउटा 8 छ माथिको cj पनि 8 zj बाट cj घटाउँदाखेरि अर्को रिजल्ट आउँछ 0 2/5 - 10 2/5 - 10 भनेपछि -48/5 आउने वाला छ हैन 0 छ यहाँ तलपट्टि माथिको भ्यालु पनि 0 भने 0 - 0 गरेपछि कति आयो त भन्दा 0 त्यसपछि अर्को कति छ हेर्नुस् त zj छ 4 माथिको cj छ 10 zj - cj अर्थात 4 - 10 गरेर रिजल्ट आउने वाला छ माइनस छ अर्को -4 छ माथिपट्टिको भ्यालु 0 छ -4 - 0 गरेर नतिजा के भयो भन्दाखेरि -4 आयो अब यो zj - cj लाई हेरेपछि मलाई भन्नुस् त एन्सर मिलेको हो कि नमिलेको हो मिलेको छ एन्सर मिल्यो किन मिल्यो भन्दा हाम्रो उद्देश्य त मिनिमाइजेसन वाला हो नि त अब नबोल कि मैले बोल्न थालेपछि हाम्रो उद्देश्य त माइक म्युट गर हाम्रो उद्देश्य त मिनिमाइजेसन हो नि त मिनिमाइजेसनमा त माइनस आउनु भनेको राम्रो हो इन्डिकेटर अनि कोही पनि भ्यालु प्लसमा छैन 0 लाई चाहिँ काम गर्न पाइन्छ कि त्यही 0 लाई पनि काउन्ट गर्नको लागि त हामीले नन नेगेटिभ र नन पोजिटिभ जस्ता शब्द प्रयोग गरेको सर नन पोजिटिभको सट्टामा नेगेटिभ लेख्न पाइएन र भन्ने कुरो पनि कतिको मनमा लाग्छ होला हामीले 0 लाई पनि काउन्ट गर्नुपर्ने भएकोले नन नेगेटिभ र नन पोजिटिभ हुनु परेको हो क्या किनकि 0 को नेचुरल साइन हुँदैन आफैले 0 को साइनलाई लेख्नु गर्नुपर्छ त्यसैले एन्सर मिल्यो भनेर ल्याङ्ग्वेज लेख्छौं मिलिसकेपछि लेखिने ल्याङ्ग्वेज थोरै भएकोले यही पनि अट्ने वाला छ तसर्थ मैले यहाँ ल्याङ्ग्वेज लेखिदिन्छु सिन्स अल zj - cj आर नन पोजिटिभ भने कोही पनि पोजिटिभ आएनन् कि 0 आयो कि हाम्रो नेगेटिभ आयो भन्न खोजेको द सोल्युसन इज अप्टिमल सोल्युसन अप्टिमल भइसकेपछि हामीले एन्सर तान्ने ठाउँ तपाईहरुलाई थाहा छ ड्याश भन्दा माथिका सबै एन्सर हो जस्तै एउटा एन्सर 116 हो 116 एन्सर कसको भन्दा z को भ्यालुको यो 18 एन्सर कसको भन्दा s1 को 14 एन्सर कसको भन्दा y को 2 एन्सर कसको भन्दा x को भने x को एन्सर आयो 2 y को एन्सर आयो 14 d1 र d2 लाई एन्सरमा देखाउन मिल्छ कि मिल्दैन मिल्दैन स्याबास किनकि डम्मी भेरिएबल भनेको एउटा आर्टिफिशियल भेरिएबल हो आर्टिफिशियल भेरिएबल भनेको युनिटलेस हुन्छ युनिटलेस भेरिएबललाई हामीले लास्टको फाइनल एन्सर टेबलसम्म एन्सर देखाउन हुँदैन यदि तपाईको फाइनल एन्सर भएर पनि यहाँ डम्मी आई दियो भने त्यसलाई के भनिन्छ अरे मैले पढाइसके अस्ति क्लासमा इनफिजिबल सोल्युसन भनिन्छ सबैलाई याद रहनेछ कोहीको विद्यार्थी भने तिम्रो खाली क्लासमा बस्ने मात्रै काम गर्छु जस्तो लाग्यो मलाई पढेको कुरो त खोइ याद छैन हुन त माइक म्युट गर भनेकोले पनि धेरै बोल्ने मौका नपाएको होला यदि एन्सर मिलिसक्यो इन्डिकेटरले एन्सर मिल्यो भनिसक्यो तर पनि यहाँबाट डमी भेरिएबल निस्केको छैन भनेपछि त्यस्तो सोल्युसनमा एन्सर भनेर देखाउन हुँदैन त्यसलाई इनफिजिबल सोल्युसन भनिन्छ जुन कुरो मैले अस्तिको पछिल्लो क्लासमा भनेको थिएँ त्यसैले अहिले त इनफिजिबल सोल्युसन होइन यहाँ डम्मी कोही पनि छैन x को एन्सर 2 y को एन्सर 14 s1 को एन्सर 18 s2 छैन s2 को एन्सर 0 z को एन्सर x2 यति गरेपछि हाम्रो ध्यान टडान गरे एन्सर आयो mean z = 116 x को एन्सर 2 y को एन्सर 14 s1 को एन्सर 18 s2 को एन्सर 0 यति भएपछि हाम्रो हिसाब सकेपछि अस्ति भनेको कुरालाई अलिकति फेरि सम्झिदिउँ भनेर मैले एउटा नोट यहाँ पनि राखिदिएको छु
जुन नोट मैले अस्ति क्लासमा गराइदिएको थिएँ। फाइनल एन्सर देखाउने क्रममा डम्मी भेरिएबलको भ्यालु देखाइराख्नु पर्दैन। डम्मी भनेको d1 d2 पनि त थियो नि त हामीले इन्ट्रोड्युस गर्दा, तर यहाँ d1 d2 को एन्सर 0 किन देखाएनौ भन्दा डम्मी भेरिएबलको एन्सर देखाउनै हुँदैन। यहाँ आएको थियो भने त झनै कुरो बिग्रेको, त्यो इन्फिजिबल सोल्युसन हो भनेर ल्याङ्ग्वेज लेख्नुपर्ने थियो, त्यसैले त्यही लेखेको छ। फाइनल एन्सर देखाउने क्रममा डम्मी भेरिएबलको भ्यालु देखाइराख्नु पर्दैन, किनकि डम्मी भेरिएबल एउटा आर्टिफिसियल भेरिएबल हो जसको कुनै औचित्य हुँदैन। अङ्ग्रेजीमै पनि भन्ने प्रयास गरिएको छ, डम्मी भेरिएबल इज एन भनेको राम्रो हुन्थ्यो, इज एन आर्टिफिसियली डिफाइन्ड युनिटलेस भेरिएबल के। यो एउटा आर्टिफिसियली डिफाइन गरिएको युनिटलेस भेरिएबल हो, त्यसैले यसमा युनिट देखाउनु हुँदैन। तसर्थ यति हाम्रो फाइनल एन्सर भयो है। अब यति भइसकेपछि हाम्रो हिसाब पनि आजलाई सक्यो। मैले अब माइक म्युट गरिदिन्छु, सरी मैले अब रेकर्डिङ अफ गरिदिन्छु। तपाईहरुलाई सोधिनको लागि 2-3 मिनेट